नमस्ते सबैजनालाई गुड आफ्टरनुन स्वागत गर्छु फ्री अनलाइन क्लास हाम्रो ग्रेड 12 को लागि रिभिजन कोर्स हो गुड कुइको हैन आफ्टरनुन र सबैजनालाई रिक्वेस्ट गर्न चाहे केही कुरा भन्नु परेमा मात्रै माइक अन गर्नु होला केही कुरा सोध्नु परेमा मात्रै अन गर्नु होला अरु बेला चाहिँ अफ गरेर राख्नु होला मैले तपाईहरुको च्याट चाहिँ पढ्दिन मैले ल्यापटपको स्क्रिनबाट क्वेशन पढ्ने हो रेकर्डिङमा चाहिँ हाल्दिएको छु हैन त्यही भएर तपाईहरुले चाहिँ अब केही कुरा सोध्नु पर्दाखेरि मात्रै बोल्नु होला नत्र भने नोइज भयो भने अप्ठ्यारो हुन्छ सबैजनालाई ठीक छ ल आज हामीले पढ्ने भनेको कोनिक सेक्सन हो र यसभन्दा अघिको दुईटा जुन क्लास भएको थियो त्यसमा हामीले परम्युटेसन चाहिँ अलरेडी युट्युबमा राखिदिएको छु त्यही भएर परम्युटेसन एन्ड कम्बिनेसन मैले पढाइन हैन युट्युबमा छ 11 वटा पार्ट छ गएर हेर्नु होला युट्युब च्यानल भनेको के हो आइओएन ट्रान्सक्रिप्सन नाम छ त्यो सर्च गर्नु होला आउँछ र त्यसैमा गएर तपाईले हेर्न सक्नुहुनेछ ओके परम्युटेसन भयो त्यसपछि हामी बाइनोमियल फर्स्ट डेमा बाइनोमियल पढेको हैन बाइनोमियल एक्सपान्सन पढेको र त्यसपछि हिजो चाहिँ हामी एक्सपोनेन्शियल एन्ड लोगारिथमिक सिरिज पढेको सबै ओल्डेजबाट हामीले गर्यौं सोलुसन गर्यौं अब चाहिँ पालो आयो कोनिक सेक्सन भनेको हामीले तीनवटा कुरा पढ्नु पर्ने हुन्छ खासमा चारवटा हो एउटा सर्कल पनि हो तर सर्कल हामीले 11 क्लासमै पढिसकेका थियौं त्यही भएर 12 मा चाहिँ त्यो राखेन है हामीले पढ्नु पर्ने रह्यो तीनवटा कुरो एउटा भनेको पाराबोला हो अर्को भनेको इलिप्स हो अर्को भनेको हाइपरबोला हो ठीक छ त्यसलाई तीनवटा पार्टमा बाँडिएको छ पाराबोला त्यसैगरी इलिप्स र अर्को आउँछ हाइपरबोला अब क्वेशन चाहिँ कसरी सोधिन्छ तपाईको एनईबी मा हैन पाराबोला भनेको कम्पल्सरी सोध्ने हो एउटा क्वेशन यसबाट आउँछ त्यो 2 मार्क्समा पनि हुन सक्छ अथवा 4 मार्क्समा हुन्छ एकचोटी मात्रै हो 6 मार्क्समा सोधेको क्वेशन चाहिँ 4 मार्क्स वाला नै हो भनेपछि 2 मार्क्स र 4 मार्क्समा सोध्छ बुझ्दा भयो ठीक छ पाराबोलाको क्वेशन आउँछ कम्पल्सरी हो र इलिप्स र हाइपरबोला भनेको कुनै एउटा मात्रै सोध्छ इलिप्स सोध्छ कि हाइपरबोला सोध्छ भनेपछि यो दुईटाबाट पनि एउटा क्वेशन कम्पल्सरी हो र यो दुईटै क्वेशन जुन सोध्छ नि दुईटै अरमा हुन्छ पाराबोलाको क्वेशन गर्नुस् कि कुनै एउटा क्वेशन यहाँबाट हालेको हुन्छ इलिप्स अथवा हाइपरबोला इलिप्स र हाइपरबोला सिमिलर जस्तै हो त्यही भएर यिनीहरुलाई एउटा मात्रै हाल्छ जुनसुकै गर्न सक्नुहुन्छ अरमा हुन्छ तपाईले जुन मोडेल क्वेशन दिएको छ यो 2077 को त्यसमा पनि एउटा पाराबोलाको क्वेशन छ र अर्को भनेको इलिप्सको क्वेशन छ र दुईटै अरमा राखिएको छ 4 मार्क्समा सोधेको छ ठीक छ तपाईले क्वेशन हेर्न सक्नुहुन्छ मोडेल क्वेशन मैले अलरेडी नै फेसबुक मार्फत शेयर गरिदिएको छु आइओएन ट्रान्सक्रिप्सनको जुन पेज छ अथवा मेरै जुन पर्सनल फेसबुक एकाउन्ट छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ ओके त हामी चाहिँ कुन पढ्ने त कुन सजिलो हुन्छ इलिप्स हाइपरबोला सजिलो हुन्छ पढ्दाखेरि कि पाराबोला सजिलो हुन्छ हेर्दाखेरि यो दुईटा टपिक हुन्छ हैन दुईटा टपिक पढ्दाखेरि एकैछिन दुईटा टपिक पढ्दाखेरि धेरै होला जस्तो तपाईहरुलाई लाग्यो होला हैन इलिप्स पढेपछि हाइपरबोला आफै आउँछ भनेपछि एउटा टपिक हो बुझ्नु पर्यो अनि एउटा कुरो इलिप्स पढ्दाखेरि टेन्जेन्ट एन्ड नर्मल पढ्नु पर्दैन भनेपछि पाराबोला भन्दा धेरै सजिलो यो पाराबोला भन्दा धेरै सजिलो पाराबोलामा धेरै थुप्रै कुरा पढ्नु पर्छ एउटा त इलिप्स हाइपरबोलामा जे कुरा पढ्नु छ सबै पढ्नु पर्छ यसमा पनि ठीक छ त्यसपछि टेन्जेन्ट पढ्नु पर्यो नर्मल पढ्नु पर्यो त यो दुईटा टाउको दुखाउनु पर्ने कुरा हुन्छ र यसैबाट 4 मार्क्समा जनरली क्वेशन सोध्छ टेन्जेन्ट एन्ड नर्मलबाट नै त किन पढ्ने यो र एउटा अझै कुरो प्यारामेट्रिक पनि पढ्नु पर्छ प्यारामेट्रिक फर्म जुन चाहिँ यसमा पर्दैन प्यारामेट्रिक फर्म त यो सबै इन्ट्रान्सको लागि छोड्दिम न त मैले अलरेडी नै पाराबोलामाथि एउटा चाहिँ मैले बनाइदिएको छु इन्ट्रान्सको लागि भिडियो अझै आउन बाँकी थियो तब हामीले यो 12 को क्लास सुरु गर्दैछौं हैन त त्यही भएर म चाहिँ सजेस्ट गर्छु तपाईहरुलाई पाराबोला नपढौं टाइम कम छ 6 डेज को क्लास हो पाराबोला छोड्दिम गर्नुपर्ने कुनै अरमा हो त्यही भएर यो किन टाउको दुखाउने बरु इलिप्स एन्ड हाइपरबोला दुईटै पढौं एउटा पढेपछि अर्को आफै आउँछ म सबै क्वेशन गराउने छु ओल्ड गोल्ड नै राख्ने छु यहाँ टोटल क्वेशन हैन त्यही भएर हामी चाहिँ यसलाई प्रिफर गर्छौं यसमा थुप्रै कुरा छ के र मार्क्स भनेको त्यही हो नि त अरमा छ भने चाहिँ कुनै गरे जुनसुकै गरे हुन्छ त्यसको मतलब भएन त हामी चाहिँ इलिप्स एन्ड हाइपरबोला पढ्ने छौं पाराबोला पढ्दैनौं ठीक छ सबैजना राजी हुनुहुन्छ यो कुरामा सर यसो एउटा प्याराबोला अनि अर अनि इलिप्स हाइपरबोला गरेर आउने हो एउटा क्वेशन प्याराबोलाको कम्पल्सरी राख्छ यहाँ ठीक छ हजुर राखे त्यसपछि यहाँ अर दिएको हुन्छ यहाँ एउटा अर्को क्वेशन हुन्छ अब यो क्वेशन इलिप्सको हुन्छ कि हाइपरबोलाको हुन्छ दुटै हुँदैन इलिप्सको हुन्छ कि हाइपरबोलाको हुन्छ त यो गर्नुस् प्याराबोलाको गर्नुस् कि इलिप्स वाला गर्नुस् इलिप्स सोधेछ भने कि हाइपरबोलाको सोधेछ भने हाइपरबोला वाला गर्नुस् ठीक छ बुझ्नु भयो ए ल भन्छ प्याराबोला न इलिप्स हाइपरबोला कम्प्लिट हेर्नु हुन्छ हो त्यही भन्न खोजेको मैले प्याराबोला नपढौं सही हो ल
त्यसो भए हामी चाहिँ पहिला इलिप्सको बारेमा बुझौँ र प्याराबोलाको बारेमा पढ्नै मन लाग्यो नि। मैले चाहिँ एउटा भिडियो बनाइदिएको छु, त्यहाँबाट चाहिँ टेन्जेन्ट नर्मल चाहिँ मैले पढाएको छैन, बाँकी सबै पढाइदिएको छु। प्यारामेट्रिक पनि त्यसमा भनेको छैन। प्यारामेट्रिकको हल्का तपाईँहरूले बुकबाट पनि पढ्न सक्नुहुन्छ, पढ्नै मन लाग्यो। तर मलाई लाग्छ त्यस्तो मन चाहिँ हुँदैन होला कसैको पनि इक्जामको बेलामा अरू कुराहरू किन पढ्ने, जब सजिलो छ कि इलिप्स एन्ड हाइपरबोला एकदम सजिलो छ। त पहिला हामी इलिप्सबाट जाऊँ। हाइपरबोला सिमिलर हो, त्यही भएर सजिलो हुन्छ। फर्मुला घोक्ने हो। फर्मुला घोक्नुभन्दा पनि म के भन्छु भन्दाखेरि नि फिगर बुझौँ। फिगर घोक्दाखेरि सबै कुरो फर्मुला आफै छर्लङ्ग हुन्छ, तपाईँहरूले याद पनि गर्नु पर्दैन केही पनि कुरा। त इलिप्सको इक्वेसन भनेको खासमा कस्तो हुन्छ त्यो बुझौँ पहिला। एक्स स्क्वायर बाई ए स्क्वायर वाई स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 हुन्छ। यो भनेको स्ट्यान्डर्ड फर्मको इक्वेसन हो, ठिक छ। यसलाई हामी स्ट्यान्डर्ड फर्म भन्छौँ। स्ट्यान्डर्ड फर्म खासमा इलिप्स बनेको कसरी हुन्छ, सर्कल जुन छ नि, सर्कललाई नै हल्का माथिबाट प्रेस गरिदियो भने के हुन्छ, यस्तो बन्ला, हो कि नै, ठिक छ। यो हाइट घट्छ, यतातिर बढ्छ। त यो जुन ठुलो छ नि यसलाई हामी मेजर एक्सिस भन्छौँ। अथवा कसैले भन्छ यतातिरबाट प्रेस गरौँ न, लेफ्ट राइटबाटतिर प्रेस गर्नुहुन्छ भने तपाईँको यस्तो बन्न सक्छ, ठिक छ। हो त यो दुई किसिमको इलिप्स बन्छ। अब यो दुईटा इलिप्सलाई चाहिँ हामी छुट्टै छुट्टै राखेर पढ्छौँ। त यसमा लेन्थ राखौँ समथिङ पहिला। यो मानौँ कि एक्स एक्सिस छ, यो मानौँ वाइ एक्सिस छ, ठिक छ। यो एक्स एक्सिस छ, यो वाइ एक्सिस छ भने पछाडि यो जुन लेन्थ छ नि यसलाई हामी 2a भन्छौँ र यसलाई मेजर एक्सिस भन्छौँ। किनभने यो भनेको यतातिरको लेन्थभन्दा ठुलो हुन्छ। यो चाहिँ बी हो, यो चाहिँ बी हो। त यो बी भनेको 2a हुने भयो र 2a लाई हामी के भन्छौँ, माइनर एक्सिस भन्छौँ, ठिक छ। यो भनेको माइनर एक्सिस हुने भयो र यो जुन ए र ए छ यो 2a लाई हामी के भन्छौँ, मेजर एक्सिस भन्छौँ। मेजर र माइनर भनेको आफैले बुझ्ने कुरो हो, जुन चाहिँ ठुलो हो त्यो भनेको मेजर हुने हो। त्यहाँ फिगरबाट नै देखिन्छ ए वाला पार्ट ठुलो रहेछ बी भन्दा, त्यही भएर यसलाई मेजर एक्सिस भनिन्छ, यसलाई माइनर एक्सिस भनिन्छ। भनेको मतलब मेजर एक्सिसको लेन्थ सोध्यो भने कति हुन्छ, 2a हुन्छ, ए र ए 2a। माइनर एक्सिसको लेन्थ कति हुन्छ, बी र बी 2b हुन्छ, ठिक छ। यसमा त प्रब्लम छैन। अब यो जुन मैले इक्वेसन लेखेको छु नि, तपाईँको यो फिगरको लागि पनि यही इक्वेसन हो, यो फिगरको लागि पनि यही इक्वेसन हो। तर कसरी बुझ्ने, यो फिगर बन्छ कि यो फिगर बन्छ, यही हो मेजर एक्सिस र माइनर एक्सिसले छुट्याउने हो। यदि तपाईँको ए ठुलो छ बी भन्दा, ए ठुलो छ बी भन्दा भने यस्तो फिगर बन्छ हैन, ए ठुलो छ बी भन्दा भने यस्तो फिगर बन्छ। अब यसमा हेरौँ न, ए भनेको यो छ, यो भनेको बी हो। अब ए ठुलो हो कि बी ठुलो हो, यसमा बी ठुलो छ के, बी ठुलो भयो भने यस्तो खाले फिगर बन्छ। त यस्तो खाले फिगरको लागि एकछिन पछि म भन्छु, पहिला चाहिँ हामी यो माथिवाला फिगरको बुझौँ, ठिक छ। त अहिलेसम्म मैले भनेको कुरा, इक्वेसन इलिप्स कति हुन्छ, स्ट्यान्डर्ड फर्ममा एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 हुन्छ। त्यसो भए ए र बी भनेको फिगरमा देखाइदिनुहोस्। यो एक्स एक्सिस छ, यो वाइ एक्सिस छ, यो जुन सेन्टर छ नि हैन, यो ओरिजिन, यसलाई हामी सेन्टर भन्छौँ, ठिक छ, सेन्टर भन्छौँ। अहिले कति छ सेन्टर, ओरिजिन छ 0,0 छ, यसमा त प्रब्लम छैन। यो लेन्थ ए हो, यतातिर आउँदाखेरि माइनस ए हुन्छ, लेख्दा हुन्छ। मैले लेन्थको कुरा गर्दाखेरि ए नै भन्ने छु, तर कोअर्डिनेटको कुरा गर्दाखेरि पोजिटिभ नेगेटिभ हेर्नुपर्ने हुन्छ, ठिकै छ। यो माथितिर बी हो, तलतिर यसको भन्दाखेरि माइनस बी लेख्दा हुन्छ। तर लेन्थ गर्दाखेरि यो माइनर एक्सिस हो, माइनर एक्सिसको लेन्थ भनेको 2b हुन्छ। मेजर एक्सिस भनेको यो ठुलोवालालाई मेजर एक्सिस भनिन्छ, त यो भनेको कति हुने भयो, लेन्थ 2a हुने भयो। यो त बुझिन्छ, सेन्टर पनि बुझियो। त्यसमा के हुन्छ, दुईटा भर्टेक्स हुन्छ। यो जुन यतातिर छ मेजर एक्सिस भनेको यो हो, त मेजर एक्सिसमै भर्टेक्स हुन्छ, इन पोइन्टहरू। एउटा यो भर्टेक्स हो, एउटा यो भर्टेक्स हो। त यसलाई मैले v1 भनिदिएँ, यसलाई मैले v2 भनिदिएँ, ठिक छ। यसलाई v1 भने, यसलाई v2 भने। त्यसो भए भर्टेक्स भनेको कति रहेछ हेरौँ त। भर्टेक्स भनेको अहिलेको केसमा हेर्दाखेरि यो त एक्स एक्सिसमा पर्ने हो, कति यता पर गएको छ, ए गएको छ, त ए हुन्छ। र वाइ कतातिर गएको छ, कतै पनि गएको छैन, त a,0 हुन्छ। तपाईँले भन्नुहुन्छ यता पनि भर्टेक्स छ त, यसको कोअर्डिनेट लेखौँ न, कति हुन्छ, यतातिर आएको छ माइनस ए छ, र वाइ कता गएको छ, गएकै छैन, त 0 हुने भयो। यो दुटैलाई एकै ठाउँमा लेख्दाखेरि यसरी पनि लेख्न सकिन्छ होला, प्लस माइनस a,0। यो बुझ्नुहुन्छ। यो a,0 देखिएको देखिन होला है। ल त्यसो भए दुवैले लेख्दाखेरि एकै ठाउँमा प्लस माइनस a,0 हुने भयो। अब के हुन्छ भन्दाखेरि नि हामी फोकस बुझ्नु पर्यो। के हुन्छ, यता बिचतिर कतैतिर जुन मेजर एक्सिस है, मेजर एक्सिस हामीले यसलाई अहिले राखेका छौँ, यो ठुलो वाला छ। त
त मेजर एक्सिसकै यतातिर कतैतिर बिचतिर हैन सेन्टर भने हैन है ठ्याक्कै यसको मिड पोइन्ट भने हैन बिचतिर भनेपछि जता पनि हुन सक्छ ल त यो भनेको फोकस हो यहाँ पनि फोकस हो त यसलाई f1 भने यसलाई f2 भने तपाईको इलिप्स एन्ड हाइपरबोलामा दुईवटा फोकस हुन्छ दुईवटा डाइरेक्ट्रिक्स हुन्छ दुईवटा भर्टेक्स हुन्छ ठीक छ त भर्टेक्सको त कोअर्डिनेट बुझ्यौं अब हाम्रो कुरो के रहेछ यो फोकस हो बुझ्ने है यसलाई v1 v2 भनेको थिए यो भर्टेक्स भनेको v1 v2 हुने भयो ठिकै छ v1 र v2 को कोअर्डिनेट बुझ्यो अब फोकस भनेको कति हुन्छ f1 र f2 को कोअर्डिनेट बुझ्न मन लाग्यो है त याद गर्नुस् पहिला इसेन्ट्रिसिटी बुझौं है तपाईको सर्कलको इसेन्ट्रिसिटी 0 हुन्छ त्यो इन्ट्रान्सको लागि चाहिने हो है प्याराबोलाको इसेन्ट्रिसिटी 1 हुन्छ इन्ट्रान्सको लागि चाहिने हो हामी चाहिँ अहिले यहाँ इसेन्ट्रिसिटी बुझौं यो जुन हाम्रो इलिप्स छ इलिप्सको इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ याद गर्नुस् 1 भन्दा सानो हुन्छ है जहिले पनि 1 भन्दा सानो हुन्छ त इसेन्ट्रिसिटी भनेको इले जन डिनोट गरिन्छ यसको फर्मुला चाहिँ खासमा कति हुन्छ भन्दाखेरि नि 1 माइनस सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर 1 माइनस सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर सानो भनेको ए हो कि बी हो अहिलेको केसमा हामी हेर्दैछौं सानो भनेको बी रहेछ है त्यसो भए सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर बी स्क्वायर बाइ ए स्क्वायर गरे अहिलेको केसमा हाम्रो बी चाहिँ सानो छ ए भन्दा त्यही भएर सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर इसेन्ट्रिसिटीको फर्मुला यो हुने भयो किन यसरी लेखेको किनभने बी भनेको ए भन्दा सानो छ अथवा ए भनेको बी भन्दा ठुलो छ अब यसलाई तपाईले क्याल्कुलेट गर्नुहुन्छ त यो 1 भन्दा सानो नै आउनेछ यो कुरो चाहिँ मिल्छ ठिकै छ हामीले अहिले के बुझ्यौं इसेन्ट्रिसिटी जुन हुन्छ इलिप्सको 1 भन्दा सानो हुन्छ है यो जहिले पनि 1 भन्दा सानै हुन्छ यसमा प्रब्लम भएन अब के बुझौं इसेन्ट्रिसिटी त ठिकै छ त्यो जस्ट एउटा नम्बर हो हामीले चाहिएको खासमा के हो फोकसको कोअर्डिनेट अब मलाई एकछिनको लागि भन्नुस् यहाँदेखि लिएर यहाँसम्मको जुन डिस्टेन्स छ त्यो a छ है a छ अब यहाँदेखि लिएर यो फोकससम्मको जुन डिस्टेन्स हुन्छ ए भन्दा सानो हुन्छ कि ए भन्दा ठुलो हुन्छ भन्नुस् त ए भन्दा सानो हुन्छ कि ठुलो हुन्छ सानो होला एकदमै सानो हुन्छ फिगरबाटै देखिन्छ ए भन्दा यो सानो छ अब हामीले गर्ने खासमा के हो भने इसेन्ट्रिसिटीले मल्टिप्लाई गर्ने हो कि इसेन्ट्रिसिटीले डिभाइड गर्ने हो अब तपाईँ भन्नुस् इसेन्ट्रिसिटी 1 भन्दा सानो हो त्यसो भए अफ कोर्स यसमा मल्टिप्लाई नै गर्नुपर्ने हुन्छ भनेपछि यो डिस्टेन्स भनेको ए होला ठीक छ मैले भने इसेन्ट्रिसिटीले मल्टिप्लाई गरेर फर्मुला बनाउने हो कि डिभाइड गरेर त अहिले तपाईले भन्नुभयो ई चाहिँ 1 भन्दा सानो छ यो डिस्टेन्स सानो हुनुपर्छ त्यही भएर यसको लेन्थ भनेको ए लेखेको यो ए भनेको ए भन्दा सानो हुन्छ ई 1 भन्दा सानो हो भनेपछि अफ कोर्स ए भनेको 1 भन्दा सानो हुन्छ तपाईले यति झ्याउ लाग्छ भने सिधै याद गर्नुस् फोकसको कोअर्डिनेट भनेको मतलब यो ए पर हुन्छ यति भन्न खोजेको यो सेन्टरबाट फोकस कति पर हुन्छ ए पर हुन्छ त्यसो भए यो फोकस यतातिर कति पर होला माइनस ए पर होला ठीक छ कोअर्डिनेटमा भन्दाखेरि माइनसमा भन्नु पर्यो त यतातिर आउँदाखेरि माइनस हुने भयो भने पछाडी मैले दुईटै फोकसलाई एकैचोटी पहिला यतातिरको लेखौं त f1 को कोअर्डिनेट कति होला x तिर a गएको छ y तिर कतै पनि गएको छैन 0 छ अब f2 को लेख्न पर्यो भने कति हुन्छ x तिर माइनस आएको छ हैन र y तिर कतै पनि गएको छैन माइनस a, 0 हुन्छ दुवैले एकै ठाउँमा लेख्नु पर्यो भने कति हुन्छ प्लस माइनस a, 0 हुन्छ प्लस माइनस a, 0 हुन्छ यो बुझ्नुहुन्छ बुझिन्छ सर ल फोकसको कोअर्डिनेट पनि याद भयो कति हुन्छ सेन्टरबाट a डिस्टेन्स पर आउने भएको कारणले गर्दाखेरि प्लस माइनस a, 0 हुन्छ दुईटा हुन्छ एउटा राइटतिर हुन्छ एउटा लेफ्टतिर हुन्छ ठिकै छ अब बुझौं डाइरेक्ट्रिक्स डाइरेक्ट्रिक्स भनेको के हो डाइरेक्ट्रिक्स भनेको यो जुन हाम्रो मेजर एक्सिस छ त्यससँग परपेन्डिकुलर लाइन हो ठीक छ डाइरेक्ट्रिक्स भनेको मेजर एक्सिससँग परपेन्डिकुलर लाइन हो कति पर हुन्छ यो लाइन भनेको मैले भनेको थिएँ नि फोकसमा के गर्ने इसेन्ट्रिसिटीले मल्टिप्लाई गर्ने त्यसो भए अब तपाई नै भन्नुस् न यो डिस्टेन्स जुन छ सेन्टरबाट यो डाइरेक्ट्रिक्स सम्मको यसलाई d1 भने यो डाइरेक्ट्रिक्सले मैले d2 भने अब यो डिस्टेन्स जति पनि होस् त्यो a भन्दा त ठुलै हुन्छ नि a भन्दा ठुलो हुन्छ अब मलाई e ले मल्टिप्लाई गर्नु पर्छ कि डिभाइड गर्नु पर्छ तपाई आफै बुझ्नुहुन्छ e चाहिँ सानो छ त्यही भएर e ले डिभाइड गर्नै पर्छ e ले डिभाइड गर्यो भने अफ कोर्स यो लेन्थ a भन्दा सानो होला भने पछाडी यो सेन्टरबाट डाइरेक्ट्रिक्स सम्मको परपेन्डिकुलर डिस्टेन्स कति हुँदै रहेछ a बाइ e हुँदै रहेछ त्यसो भए यतातिरको कति होला भन्नुस् त यतातिरको डाइरेक्ट्रिक्स डिस्टेन्स माइनस a बाइ e होला माइनस a बाइ e होला अब भन्नुस् डाइरेक्ट्रिक्सको इक्वेसन लेख्नु पर्यो भने है मैले यतातिर भन्छु इक्वेसन अफ डाइरेक्ट्रिक्स है डाइरेक्ट्रिक्स दुईटा छ पहिला यतातिरको लेखौं है उतातिरको इक्वेसन लेख्दाखेरि हाम्रो यो लाइन भनेको कस्तो खाले लाइन हो y एक्सिससँग प्यारलल हो कि x एक्सिससँग प्यारलल हो
तपाईहरुले म्युट गरिदिनुस् न Y- प्लिज तपाईहरुले म्युट गरिदिनुस् Y है सँग ल Y सँग सबैजना parallel। म्युट गरिदिनुस् ल y सँग प्यारलल हो भने इक्वेसन कस्तो लेखिन्छ x कन्स्टेन्ट लेखिन्छ x कति डिस्टेन्स पर a by e त्यही भएर यो भनेको इक्वेसन हुने भयो x a by e अब भन्नुस् यो लाइनको लागि यो डाइरेक्ट्रिक्सको लागि लेख्नु पर्यो भने कति हुन्छ x कति डिस्टेन्स पर माइनस a by e भनेपछि माइनस a by e हुन्छ दुवैले एकै ठाउँमा लेख्नु पर्यो भने के होला प्लस माइनस a by e x प्लस माइनस a by e यो बुझ्नुहुन्छ यो बुझिएको सर फेरि So भन्दिनु त यो डाइरेक्ट सर डाइरेक्ट्रिक्स भने चाहिँ कस्तो लाइन खास गरी यहाँ चाहिँ हाम्रो इलिप्स छ ठीक छ यो भनेको हाम्रो मेजर एक्सिस हो एमए भनिदिए तपाईहरुले म्युट गर्नुस् न प्लिज यो भनेको यता फोकस हो कति डिस्टेन्स पर एई पर यतातिर पनि फोकस हो f1 f2 भने कति डिस्टेन्स पर माइनस एई पर यतातिर डाइरेक्ट्रिक्स हुन्छ मेजर एक्सिस सँग परपेन्डिकुलर लाइन हुन्छ र सेन्टरबाट कति डिस्टेन्स पर हुन्छ a by e पर हुन्छ यतातिर पनि हुन्छ सेन्टरबाट कति पर हुन्छ माइनस a by e पर हुन्छ र मेजर एक्सिस सँग परपेन्डिकुलर हुन्छ बुझ्नु भयो अब यो डाइरेक्ट्रिक्स हो भने पछाडी यो भनेको कोसँग प्यारलल छ y एक्सिस सँग प्यारलल छ y एक्सिस सँग प्यारलल लाइनको इक्वेसन भनेको x कन्स्टेन्ट हुन्छ कति जति पर हुन्छ कति पर छ a by e त्यही भएर प्लस माइनस a by e यतातिरको लागि प्लस यतातिरको लागि माइनस यसमा कसैलाई समस्या छ छैन ओके समस्या छैन भने अहिलेसम्म हामीले के बुझ्यौं भन्दाखेरि नि सेन्टर बुझ्यौं सेन्टर भनेको 0,0 ठीक छ त्यसैगरी हामी भर्टेक्स बुझ्यौं प्लस माइनस a,0 ठीक छ त्यसैगरी फोकस बुझ्यौं प्लस माइनस a,0 त्यसैगरी हामी डाइरेक्ट्रिक्सको इक्वेसन बुझ्यौं कति हुन्छ x प्लस माइनस a by e यतिसम्म ठीक छ अब हामी लेन्थ भनेको तीनवटा हुन्छ एउटा भनेको त लेन्थ अफ मेजर एक्सिस हामी पहिला नै भनिसक्यौं a ठुलो छ भने 2a हुन्छ र माइनर एक्सिस भनेको 2b हुने भयो जुन सानो हुन्छ त्यो माइनर जुन ठुलो हुन्छ त्यो मेजर हुन्छ a र a 2a b र b 2b ठिकै छ अर्को भनेको लेन्थ एउटा सोधिन्छ लेन्थ अफ ल्याटस रेक्टम प्लिज तपाईहरुले म्युट गर्नुस् लेन्थ अफ ल्याटस रेक्टम केही कुरा सोध्नु पर्दाखेरि मात्र खोल्नु होला ल्याटस रेक्टम ओके लेन्थ अफ ल्याटस रेक्टम भनेको प्याराबोलामा त 4a हुन्थ्यो अहिले चाहिँ कति हुन्छ याद गर्नुस् यहाँ चाहिँ यो जुन फर्मुला याद गर्नुभयो थियो त्यसमा म मोडिफाई गर्नेवाला छु हामीले इसेन्ट्रिसिटी कसरी याद गरेका थियौं रुट अन्डर 1 माइनस सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर यहाँ पनि त्यस्तै गर्ने हो सानोको स्क्वायर बाइ ठुलो गर्ने हो सानोको स्क्वायर बाइ ठुलो गर्ने हो र स्क्वायर यहाँ तल नगरेर यसलाई 2 माथितिर लेख्दिनु हो 2b स्क्वायर बाइ a हुन्छ सिम्पल याद गर्दा भयो 2b स्क्वायर बाइ a तर b के छ अहिलेको केसमा b a भन्दा सानो छ है जब b ठुलो हुन्छ त्यसको लागि उल्टो फर्मुला हुनेछ 2a स्क्वायर बाइ b मैले त्यो फिगर बनाएर अनि बनाउँला यो ठीक छ त लेन्थ अफ ल्याटस रेक्टम भनेको खासमा के हो त त्यो बुझ्न मन लाग्यो प्याराबोलाबाट राम्रोसँग बुझ्नुहुन्छ अहिले पनि बुझाइदिन्छु प्याराबोला मा चाहिँ के हुन्थ्यो भन्दाखेरि नि फोकसबाट पास हुने र एक्सिस सँग परपेन्डिकुलर लाइन जुन हुन्छ जुन कर्ड बन्छ यो र यो हो यही भनेको के हो ल्याटस रेक्टम हो यसको लेन्थ भनेको यहाँदेखि लिएर यहाँसम्मको जति हुन्छ त्यही लेन्थ भनेको के हो 2a स्क्वायर बाइ a हो अहिले चाहिँ हामी सिधै फर्मुला घोक्छौं प्रुफ केही पनि गर्नु पर्दैन तपाईहरुले म्युट गरेर राख्न सक्नुहुन्न कतिचोटी भन्नु पर्यो यार ल त्यसो भए हामीले सबै भनिसक्यौं है पहिला इसेन्ट्रिसिटी याद राख्नुस् 1 माइनस सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर मतलब b स्क्वायर बाइ a स्क्वायर यदि a इज ग्रेटर देन b छ भने सेन्टर 0 0 फोकस a,0 माइनस a,0 अथवा प्लस माइनस a,0 भर्टेक्स प्लस माइनस a,0 तपाईको डाइरेक्ट्रिक्स a हुन्छ पर त्यही भएर कोसँग प्यारलल y सँग भनेपछि x प्लस माइनस a हुने भयो लेन्थ अफ ल्याटिस भनेको 2 इन्टु सानोको स्क्वायर बाइ ठुलो हुन्छ त 2b स्क्वायर बाइ a हुने भयो यति कुरा सबलाई याद भयो होला अहिले भन्नुस् न भयो सर भयो हुँदैछ सर ए याद हुँदैछ प्रोसेसिङमा होला ठिकै छ हामी चाहिँ अझै 2-4 वटा फिगर बनाउँछौं अनि त्यति बेलासम्म सबै याद भइहाल्छ अनि क्वेशनमा जाने हो के र क्वेशन धाडधाड गर्दिने हो हैन सजिलो हुन्छ इलिप्स हाइपरबोला त्यति गाह्रो केही पनि छैन टेन्जेन्ट एन्ड नर्मल छैन भनेपछि त्यस्तो टेन्सन लिनै पर्दैन ल अब हामीले अहिले a इज ग्रेटर देन b को लागि हेर्दै छौं अब म के गर्दैछु भन्दाखेरि फर्मुलालाई हल्का मोडिफाई गर्न गइरहेको छु स्ट्यान्डर्ड फर्मबाट नगएर अब चाहिँ हाम्रो सेन्टर 0 0 मा थियो त्यसलाई h, k मा अब गर्दैछु जस्तै सर्कलमा तपाईले
0 0 को लागि x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु r स्क्वायर पढ्नु भयो। h k को लागि सेन्टर जब h k मा जान्छ त यसरी पढ्नु भएको थियो नि हो। त्यस्तै हामी अब x मा h माइनस गर्दिने र y मा k माइनस गर्दिने त्यस्तो खाले फर्मुला अब जेनेरेट गर्दै छौं। ठीक छ। त फर्मुला कस्तो हुने भयो x माइनस h को होल स्क्वायर डिवाइडेड बाइ a स्क्वायर प्लस y माइनस k को होल स्क्वायर डिवाइडेड बाइ b स्क्वायर इक्वल्स टु 1 त हुन्छ नै। ठीक छ। यस्तो खाले यदि दियो भने अब चाहिँ हाम्रो र फेरि पनि यहाँ भनेकै हुन्छ यो a र b नम्बर तपाईले हेरेर थाहा पाउन सक्नुहुन्छ a इज ग्रेटर देन b हो कि b इज ग्रेटर देन a हो। अहिले हामी a इज ग्रेटर देन b को लागि पढ्दै छौं भने पछाडी फेरि पनि है यहाँ जे पनि दियोस् हामीले फिगर भनेको पहिला यस्तै बनाउने। ठीक छ। फिगर भनेको पहिला यस्तै बनाउने। यो सेन्टर अब 0 0 मा नभएर कहाँ होला h k मा होला। यति कुरा मात्रै चेन्ज भएको हो। ठीक छ। यो सेन्टर 0 0 मा नभएर ओरिजिनमा नभएर यो इलिप्सलाई उठाएर यतातिर कतैतिर h k मा लगिदिएको छ है। त्यति मात्रै कुरो हो। त हामी चाहिँ अब फर्मुला यसको लागि नयाँ घोक्दैनौं। के गर्ने घोक्ने कसरी गर्नु भन्दाखेरि नि पहिला जे हुन्थ्यो त्यही कुराहरु लेख्नुस् है। म सोध्दै जान्छु तपाईहरु भन्दै जानुस्। लेन्थ अफ मेजर एक्सिस भन्नुस् त कति हुन्छ। लेन्थ अफ मेजर एक्सिस जो ठुलो छ यो a ठुलो छ 2a हुन्छ। ल लेन्थ अफ माइनर एक्सिस भन्नुस् त 2b। लेन्थ अफ ल्याटिस मिडियम भन्नुस् त गुड अफ फर्स्ट लेन्थ अफ ल्याटिस मिडियम भन्नुस् त 2 टाइम्स सानो 2b स्क्वायर बाइ a। एकदम ठीक छ। ल ए यहाँ बीचमा के देखिएन होला है ठ्याक्कै त्यही ठाउँमा गएको रहेछ। ल ल बुझ्नुस् न यो लेन्थ अफ माइनर एक्सिस लेखेको मैले लेन्थ अफ माइनर एक्सिस। ल देखियो होला सायद अब ओके 2b हुने भयो। लेन्थ अफ ल्याटिस मिडियम भनेको 2b स्क्वायर बाइ a हुने भयो। लेन्थमा केही पनि चेन्ज हुँदैन h k होस् अथवा 0 0 मा होस् केही पनि फरक पर्दैन। यति कुरा त बुझ्नु भयो है। लेन्थमा केही पनि फरक हुँदैन। ओके यो बुझ्यो। अब चाहिँ बुझ्नुपर्ने कुरा भनेको कोअर्डिनेटमा फरक हुन्छ इक्वेसनमा फरक हुन्छ। त कोअर्डिनेटको लागि पहिला बुझौँ है। मैले कसको लागि भन्न गइरहेको छु कोअर्डिनेटको लागि। त कोअर्डिनेटमा कसरी चेन्ज गर्ने त पहिला जे हुन्थ्यो त्यसमा चाहिँ x कोअर्डिनेटमा h जोड्दिनु होला र y कोअर्डिनेटमा k जोड्दिनु होला। के भनेको पहिला जे हुन्थ्यो त्यही हुन्छ तर x कोअर्डिनेटमा h जोड्दिनु होला y कोअर्डिनेटमा k जोड्दिनु होला। त्यसो भए मलाई पहिला कति हुन्थ्यो सेन्टर भन्नुस् त। सेन्टर पहिला कति हुन्थ्यो 0 0 हुन्थ्यो। र अब के हुन्छ 0 प्लस h हुन्छ 0 प्लस k हुन्छ भन्न खोजेको h k हुन्छ हो कि नै। ठीक छ। यो त बुझिन्छ त पहिला जति हुन्थ्यो त्यसैमा के गर्नु होला h जोड्नु होला x कोअर्डिनेटमा y कोअर्डिनेटमा k जोड्नु होला। ठीक छ। यो त बुझे सर। अब मलाई भन्नुस् भर्टेक्स कति हुन्छ v1 र v2। ल पहिला v1 भनेको कति हुन्थ्यो a डिस्टेन्स पर छ त a 0 हुन्थ्यो हैन। अथवा दुईटैको लागि लेख्नु पर्यो भने प्लस माइनस लेख्नु पर्यो हैन। मैले भर्टेक्स लेखे प्लस माइनस a 0। तर अब के गर्नुपर्ने हुन्छ x कोअर्डिनेटमा h जोड्नु पर्ने हुन्छ y कोअर्डिनेटमा k जोड्नु पर्ने हुन्छ। ठीक छ। यो ल बुझियो। यो 0 अब नलेखे पनि भयो म चाहिँ त्यस्तै लेख्छु। ओके अब भनेको फोकस है। यो यहाँ चाहिँ f1 छ यतातिर f2 छ। अब मलाई भन्नुस् यो कति पर हुन्थ्यो a पर हुन्थ्यो यो भनेको माइनस a हुन्थ्यो। त्यसो भए फोकसको कोअर्डिनेट लेख्नु पर्यो भने प्लस माइनस a 0 हुन्थ्यो पहिला चाहिँ हैन। अब के गर्छु h x कोअर्डिनेटमा जोड्छु र y कोअर्डिनेटमा k जोड्छु। यो बुझ्नु भयो। बुझ्यो एकदम बुझियो। ल त्यसो भए अरु कुरा के थियो र डाइरेक्ट्रिक्स थियो। डाइरेक्ट्रिक्स निकालौं इक्वेसन अफ डाइरेक्ट्रिक्स हैन। इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल्नु पर्यो। पहिला डाइरेक्ट्रिक्स कति पर थियो a बाइ e पर थियो। यो भनेको माइनस a बाइ e पर थियो र कोसँग प्यारलल छ y एक्सिस सँग। y एक्सिस सँग प्यारललको इक्वेसन कति हुन्छ x इक्वल्स टु प्लस माइनस a बाइ e हुन्छ। मैले भनेको थिएँ कोअर्डिनेटमा त x मा h जोड्नु होला y मा k जोड्नु होला। अब इक्वेसनको लागि कस्तो मोडिफिकेसन हुन्छ त्यो पनि याद गर्नु पर्यो। इक्वेसनमा के गर्नु होला मानव यदि तपाईको इक्वेसन x इक्वल्स टु समथिङ छ त्यो समथिङले एक्सनको लागि मैले c भने। ठीक छ। कन्स्टेन्ट x इक्वल्स टु कुनै कन्स्टेन्ट छ भने अब इक्वेसनमा मोडिफिकेसन हामी कसरी गर्छौं x इक्वल्स टु मा छ भने यतातिर h जोड्दिनु होला है। राइट ह्यान्ड साइडतिर h जोड्दिनु होला। यदि y इक्वल्स टु मा छ भने y इक्वल्स टु कन्स्टेन्ट छ भने मानौं त्यसो भए k जोड्दिनु होला। x वालामा h जोड्ने तर कतातिर जोड्ने राइट ह्यान्ड साइडमा जोड्ने। y वालामा के जोड्ने k जोड्ने कतातिर जोड्ने राइट ह्यान्ड साइडमा जोड्ने। त्यसो भए तपाईले बुझिसक्नु भयो होला। अहिलेको इक्वेसन हाम्रो डाइरेक्ट्रिक्सको पहिला चाहिँ कति हुन्थ्यो
x इक्वल्स टु प्लस माइनस a हुन्थ्यो प्लस माइनस a बाई e हुन्थ्यो। अब चाहिँ के हुन्छ x वाला इक्वेसन छ त h जोड्दिने। यो बुझ्नु भएको छ? यो बुझेको? बुझेछ सर। ए ल त भयो अहिले त हाम्रो इलिप्स भनेको सकियो। तर यतिमै छोड्दैनौँ हामी। अब b इज ग्रेटर देन a लाई पहिले इसेन्ट्रिसिटी मैले लेखिने यहाँ। इसेन्ट्रिसिटीको फर्मुला भन्नुस् त कति हुन्छ? 1 minus b square by a square 1 माइनस सानोको स्क्वायर बाई ठुलोको स्क्वायर। सानोले के छ b छ, त्यही भएर b को स्क्वायर बाई a स्क्वायर। ल ठीक छ, यो बुझ्नु भयो सबैले? बुझ्यो। ए ल त्यसो भए अब हामी b इज ग्रेटर देन a को लागि बुझ्छौँ। के छ अवस्था? झकास। ल इक्वेसन फेरि पनि हामी स्ट्यान्डर्ड फर्ममा पहिला जाम। x स्क्वायर बाई a स्क्वायर एउटा। ल म त्यो अलि पछि बनाउँ न। इलिप्स हाइपरबोलामा जानुभन्दा अगाडि म एउटा कुरा भन्छु, त्यो याद गराउनु होला तपाईहरुले। ल अब मानौँ b इज ग्रेटर देन a छ। a चाहिँ अब सानो भइदियो। त तपाईले पहिला बुझेको कुरो फिगर बनाउन सक्नुहुन्छ। b ठुलो छ भने पछाडी यस्तो बन्लायो हैन? ठीक छ, लेन्स जस्तो देखिएको हो। फिजिक्सको याद आउँछ। ल यो a छ, यो माइनस a छ, यो b छ, यो माइनस b छ। ठीक छ यो? अब भन्नुस् मलाई लेन्थ अफ मेजर एक्सिस भनेको कति होला? मेजर एक्सिस भन्नुस् त? 2b। त्यसो भए हाम्रो जुन मेजर एक्सिस छ यो हो है, यो मेजर एक्सिस। ठीक छ? माइनर एक्सिस भनेको अब हाम्रो यो हुने भयो। त्यो चाहिँ अब बुझ्नु पर्यो। लेन्थ अफ माइनर एक्सिस भनेको 2a हुने भयो। यो 2a हुने भयो। ठीक छ, यो पनि बुझ्यो। त्यसो भए लेन्थकै कुरा गर्दाखेरि म एउटा अझै कुरा भन्न चाहे। लेन्थ अफ ल्याटिस सिस्टम भनेको कति हुन्छ? एलआर भनिदिए ल्याटिस सिस्टम 2a स्क्वायर बाई b। 2 इन्टु सानोको स्क्वायर। सानो कुन छ? a छ। त सानोको स्क्वायर बाइ ठुलो भनेपछि b। ल याद भयो? यसमा त प्रब्लम छैन। अब मलाई भन्नुस् यसको सेन्टर भनेको यही त हो नि? हो, स्ट्यान्डर्ड फर्म हो। एचकेमा त छैन त भनेपछि सेन्टर कति हुन्छ भन्नुस् त? सेन्टर कति हुन्छ? 0 0 0 0 ल 0 0 हुने भयो। अब मलाई भन्नुस् फोकस कता होला? यतातिर हुन्छ कि यतातिर हुन्छ? माथिल्लोपट्टि b हो, तिर माथितिर तलतिर हुन्छ। यो भनेको फोकस f1 र f2 भनिदिए। भर्टेक्स कतातिर होला? यो भनेको भर्टेक्स हुन्छ हैन? v1 र v2। यो ठीक छ? यसको डाइरेक्ट्रिक्स कतातिर होला? यतातिर हुन्छ कि यतातिर होला? मेजर एक्सिस परपेन्डिकुलर हुन्छ। मेजर एक्सिस सँग परपेन्डिकुलर हुन्छ। अब भन्नुस् पहिला भर्टेक्सको कोर्डिनेट भनिदिनुस् त। भर्टेक्स भनेको कति होला? भर्टेक्स कति पर छ? यो b पर छ। प्लस माइनस 0, b प्लस माइनस b। 0 भन्दाखेरि x त कतै पनि गएको छैन, 0 हो। माथि कति गएको छ? b गएको छ। यो कोर्डिनेट भन्दाखेरि x कतै पनि गएको छैन, तलतिर आएको छ माइनस b। त्यसो भए मैले 0, प्लस माइनस b दुईटैको लागि एकैचोटी लेख्दिए। यहाँ b छ, यहाँ माइनस b छ। दुवैको लागि लेख्दाखेरि प्लस माइनस b लेखे। यो ठीक छ? बुझ्नु भयो? ठीक छ। ल त्यसो भए अब इसेन्ट्रिसिटी पनि भनिदिनु न त कति हुन्छ? 1 minus a square by b square। इसेन्ट्रिसिटी भनेको e 1 माइनस a स्क्वायर। 1 माइनस सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर। सानो कुन छ? a छ। a स्क्वायर बाइ b स्क्वायर। यो पनि बुझियो। अब मलाई भन्नुस् फोकस भनेको f 0, प्लस माइनस b e। ल फोकस कहाँ छ? यहाँ छ। ठीक छ? अब यो कसको डाइरेक्सनमा हो? b को डाइरेक्सनमा हो। यतातिर a को डाइरेक्सनमा हुन्थ्यो त a पर हुन्थ्यो। अब b को डाइरेक्सनमा छ भने b होला। यो माइनस तलतिर भनेको माइनस b होला हैन? अब यसको कोर्डिनेट नै भन्न मन लाग्यो भने x त कतै पनि गएको छैन, y तिर b गएको छ। र यो भनेको के हो? तल y x तिर कतै पनि गएको छैन, y तिर माइनस b गएको छ। भने पछाडी कति हुने भयो? 0, प्लस माइनस b हुने भयो। यो बुझ्नुहुन्छ? ब्याचलर अफ इन्जिनियरिङ बीई हैन? ठीक छ। ओके, मेन कन्फ्युजन त यही थियो, ए लेख्ने कि बी लेख्ने। अब त कन्फ्युजन दूर भयो। त्यसो भए तपाईहरुले अब डाइरेक्ट्रिक्स कति पर होला त्यो पनि बुझिसक्नु भयो होला। कसको डाइरेक्सनमा छ? b को डाइरेक्सनमा। त b बाइ e पर होला। यो कति पर होला? माइनस b बाइ e पर होला। अब भन्नुस् यो कोसँग प्यारलल छ? x एक्सिस सँग प्यारलल छ कि y एक्सिस सँग? y सँग।
यो डाइरेक्ट्रिक्स x एक्सिससँग प्यारलल छ कि y ए। एक्सिससँग ए इक्वेसन अफ एक्स डाइरेक्ट्रिक्स सँग हो परपेन्डिकुलर भयो त वाइ सँग यो भनेको हाम्रो डाइरेक्ट्रिक्स छ d2 र यो डाइरेक्ट्रिक्स d1 प्यारलल छ x एक्सिससँग भन्छ इक्वेसन भनेको y इक्वल्स टु कन्स्ट्यान्ट हुन्छ कति कन्स्ट्यान्ट भनेको b बाइ e यतातिर हेर्नुहुन्छ भने माइनस b बाइ e त दुटैले लेख्नु पर्यो प्लस माइनस b बाइ e यो बुझिन्छ बुझिन्छ ल त्यसो भए त केही छैन फिगर बनाए पछाडि सबै कुरा क्लियर हुन्छ अब याद पनि भइहाल्छ त्यसमा कुनै प्रब्लम भएन त y इक्वल्स टु प्लस माइनस b बाइ e भयो अरू केही कुरा थियो र छैन जस्तो लाग्छ लेटर सिस्टम लेखिसक्यौँ हामीले होइन ओके त्यसो भए अब म चाहिँ यहाँ हल्का मोडिफाई गर्न गइरहेको छु फेरि पनि आउँछ नि त त्यो स्ट्यान्डर्ड फर्ममै दिन्छ भनेको छैन नि त x माइनस s को होल स्क्वायर y माइनस k को होल स्क्वायर अब बाई ए स्क्वायर अनि बी स्क्वायर त सधैँ चाहिँ इक्वल्स टु 1 छ भने अब भन्नुहोस् त लेन्थ अफ मेजर एक्सिस कति हुन्छ यदि b इज ग्रेटर देन a छ भए है लेन्थ अफ मेजर एक्सिस कति हुन्छ उति उति नै हुन्छ लेन्थमा त कुनै किसिमको चेन्ज हुँदैन लेन्थ अफ माइनर एक्सिस कति हुन्छ एउटा पनि त्यो नै change हुन्छ हुँदैन। लेन्थ अफ लेटर एक्सिस कति हुन्छ त्यही हुन्छ Same लेन्थमा हुन्छ। नचेन्ज इन्टु सानो स्क्वायर बाइ ठुलो ठिक छ सेन्टर भनेको कति हुन्छ कोअर्डिनेट हो कोअर्डिनेटमा चेन्ज h हुन्छ कमा के पहिला जति हुन्थ्यो त्यसमा x मा a जोड्ने y मा k जोड्ने भन्दाखेरि h कमा k हुन्छ ल बुझे भर्टेक्स कति हुन्छ पहिला जति हुन्थ्यो 0 माइनस प्लस त्यसमा के प्लस गर्ने x बेलामा a जोड्ने y बेलामा k जोड्ने यो पनि बुझे इसेन्ट्रिसिटीमा चेन्ज हुन्छ र हुँदैन त्यो त जस्ट नम्बर हो रुट ओभर 1 माइनस सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर मतलब a स्क्वायर बाइ b स्क्वायर फोकस भनेको पहिला जति हुन्थ्यो के गर्ने त्यसमा x बेलामा a जोड्ने y बेलामा k जोड्दिने यो बुझिन्छ इक्वेसन अफ डाइरेक्ट्रिक्स मैले इक्वेसनको लागि के भनेको थिएँ y इक्वल्स टु छ भने a जोड्नु होला राइट ह्यान्ड साइडतिर यदि x इक्वल्स टु छ भने h जोड्नु होला तैले y इक्वल्स टु छ भन्दाखेरि k जोड्दिए यसमा कसैलाई अहिलेसम्म केही समस्या छ छैन सर इलिप्स त सक्यो त ल सक्यो है तर इलिप्सको डेफिनिसन के हो म त्यो कुरा भन्छु मैले भने नि भर्खर एउटा कुरा लास्टमा भन्छु भनेर त्यो डेफिनिसन सुरुमै भन्नुपर्ने थियो अब लास्टमा भन्नु चाहिँ जस्तै तपाईले सर्कल कसरी बनाउनु भयो सर्कलको लागि के हुन्छ एउटा फिक्स पोइन्ट हुन्छ जसलाई सेन्टर भनिन्छ एउटा फिक्स डिस्टेन्स हुन्छ जसलाई रेडियस भनिन्छ अनि त्यसरी घुम्दाखेरि जुन लोकस भन्छ त्यो पोइन्टको त्यसलाई हामी सर्कल भन्छौँ त्यो त सबलाई थाहा छ बच्चैदेखि पढ्दै आएको हैन अब हामी इलिप्स कसरी बन्छ त्यो डेफिनिसनबाट अहिलेसम्म मैले हेर्दाखेरि सोधेको छैन तर केही गरी सोधिदियो भने तर इक्वेसन हामीले ड्राइभ गर्न भन्दैन के किनभने त्यो बुकमा छ बेसिकमा हेर्न सक्नुहुन्छ तर त्यो सोध्दैन ल तै पनि बुझिहालौँ डेफिनिसन के हो खासमा के हुन्छ भन्दाखेरि नि दुईटा फिक्स पोइन्ट हुन्छ एउटालाई f1 भनिन्छ अर्कोलाई f2 दुईटा फोकस हुन्छ त्यो फिक्स पोइन्ट भनेको अब तपाईलाई इलिप्स बनाउन मन लाग्यो भने है इलिप्सको जुनसुकै पोइन्ट लिनुस् यो पोइन्ट हैन जुनसुकै पोइन्टबाट त्यो दुईटैसम्मको दूरी लिनुस् है एउटा f2 यो पोइन्ट मानौँ p छ के हुने भयो एउटा pf1 डिस्टेन्स हुन्छ अर्को भनेको pf2 डिस्टेन्स हुन्छ यो दुईटैलाई जोड्दाखेरि जहिले पनि लेन्थ अफ मेजर एक्सिस सँग इक्वल हुन्छ लेन्थ अफ मेजर एक्सिस ठीक छ मेजर एक्सिस सँग इक्वल हुन्छ भनेपछि 2a सँग यदि a इज ग्रेटर देन b को बनाउँदै हुनुहुन्छ भने 2a सँग इक्वल हुन्छ यदि b इज ग्रेटर देन a सँग बनाउनुहुन्छ भने 2b हुन्छ ठीक छ यो डेफिनिसन हो हामीलाई चाहिदैन अहिलेको लागि चाहिदैन बुझ्नु भयो नि फोकस सम्मको डिस्टेन्स जुन दुईटा हुन्छ त्यसलाई जोड्दाखेरि जहिले पनि लेन्थ अफ मेजर एक्सिस सँग इक्वल हुन्छ ल इलिप्स सक्यो त्यसो भए ओल्ड इज गोल्ड अब पल्टाउनुस् म पनि पल्टाउँछु र क्वेशनहरु जे जे छ गर्दै जाम इक्वेसन त सोध्दै इक्वेसन भन्ने चाहिँ टेन्जेन्ट नर्मल बारे कुरा यसमा हुँदैन त्यो एकदमै सजिलो छ पहिला म 2 मार्क्सको क्वेशनबाट सुरु गर्छु तपाईहरुले चाहिँ अब केही कुरा सोध्नु पर्दाखेरि मात्रै खोल्नु होला माइक हैन नत्र भने ठिकै छ फोकी अफ द इलिप्स सोधिरहेछ फोकस कति छ है फोकी भनेको अब यो त सिंगुलर प्लुरल तपाईले थाहा छ फोकस भनेको एउटा हो दुईटाले भन्दाखेरि फोकी भन्छ है x - 1 को होल स्क्वायर डिवाइडेड बाइ 25 प्लस y स्क्वायर बाइ 16 इक्वल्स टु 1 दिएको छ ठीक छ अब भन्नुस् यसको फोकस निकाल्नु पर्यो त पहिला त हामीले बुझ्नु पर्यो कस्तो खाले इलिप्स हो a इज ग्रेटर देन b हो कि b इज ग्रेटर देन a हो हैन त्यसलाई कम्पेयर गर्न सकिन्छ कोसँग x - h को होल स्क्वायर बाइ a स्क्वायर प्लस y - k को होल स्क्वायर डिवाइडेड बाइ b स्क्वायर इक्वल्स टु 1 सँग हो कि नै यसलाई कम्पेयर गर्दिम कम्पेयरिङ इक्वेसन 1 विथ 2 ठीक छ
त्यसो भए कम्पेयर गर्नुहुन्छ भने तपाईसँग आउँछ h, k, h को भ्यालु आउँछ तपाईको 1 र k को भ्यालु आउँछ 0। यसमा कसैलाई समस्या छ छैन? अथवा यसरी लेख्न मन छैन भने h = 1 लेख्नुस्, k = 0 लेख्नुस्। यसमा त 0 छ नि त हैन? a स्क्वायर को भ्यालु कति छ 25 छ, b स्क्वायर को भ्यालु कति छ 16 छ। यहाँबाट a लेख्न मन लाग्यो भने कति हुन्छ 5 हुन्छ र b लेख्न मन लाग्यो भने कति हुन्छ 4 हुन्छ। कसैले ओभर दिमाग लगाइदिन्छ a भनेको ±5 हुन्छ सर, b भनेको ±4 हुन्छ। ठीक छ? यो त लेख्ने हो, तर हामी भनेको a लाई पोजिटिभ नै लेख्छौं जहिले पनि। ठीक छ? हामी भनेको a भनेको लेन्थ भन्दाखेरि हामीले पोजिटिभ लेख्छौं। ल त्यसो भए a भनेको 5 लेखे, b भनेको 4 लेखे। यसमा समस्या छ कसैलाई अहिलेसम्म? यो कम्पेयर गर्नमा कहीं समस्या छ यो भ्यालु लेख्दा सम्ममा? खै सबैजना हरायो क्या? छैन। ल अब हामीले सोधेको फोकस हो हैन? अब भन्नुस् पहिला a is greater than b हो कि b is greater than a हो? मैले देखे 5 is greater than 4 हो, त्यही भएर a is greater than b भन्दिए हैन? a को भ्यालु 5 छ, b को भ्यालु 4 छ, त्यही a is greater than b हुने भयो। नो प्रब्लम। त्यसो भए a is greater than b को फिगर भनेको त यस्तो बन्छ हैन? फोकस भनेको यहाँ हुन्छ f1 र यहाँ भनेको f2 हुन्छ। यहाँबाट कति डिस्टेन्स पर हुन्छ a हुन्छ, यो भनेको -a हुन्छ। र हाम्रो h के वाला छ त फोकीको जुन हाम्रो फर्मुला अब हुन्छ सुनिल सर चल के बा के भो? ल अरे फोनमा कुरा गर्दै हुन्छ भने अफ गरेर गर्नुस् न माइक्रोफोन। ल त्यसो भए हामी फोकस अब जब लेख्छौं त यो a, 0 हुन्छ र प्लस माइनस लेखे भन्ने छाडी दुईटैको लागि। तर यहाँ h, के वाला छ नि त के गर्ने x कोर्डिनेटमा a जोड्ने, y कोर्डिनेटमा k जोड्दिने। यो लेखेको बुझ्नुभयो फर्मुला? बुझ्यो होला? र a is greater than b हो, त्यही भएर यो लगाए। b बेला किन लागेन भन्ने कुरा बुझ्न सक्नुहुन्छ यहाँबाट। ल त्यसो भए भ्यालुहरु राख्नु पर्यो, e थाहा छैन, e निकाल्नु पर्यो। इसेन्ट्रिसिटीको फर्मुला के हो 1 - सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर। सानो कुन छ b छ, त्यसो भए b स्क्वायर बाइ a स्क्वायर हुन्छ हैन? त्यसो भए कति आउने भयो 1 - b को भ्यालु कति छ 4 छ, अथवा b स्क्वायर को भ्यालु 16 राख्दैन सिधै थाहा छ। a स्क्वायर को भ्यालु 25 राखे, कति आउने भयो 9/25 भनेपछि 3/5 आउने भयो हैन? यसमा समस्या छैन सर। ओके त भ्यालु राखौं। a को भ्यालु हामीसँग छ 5, e को भ्यालु छ 3/5 प्लस h को भ्यालु छ हामीसँग 1 र 0 त लेख्नै परेन, k को भ्यालु चाहिँ 0 छ। ल त्यसो भए कति आउने भयो ±3 ±4,0 एकैछिन, यहाँ प्लस माइनस छ नि त, एकचोटी पोजिटिभ लिनुस् त कति हुन्छ 3 + 1 4 हुन्छ 0 एन्ड अर्को लेख्नु पर्यो माइनस लेख्नुस् त -3 + 1 कति हुन्छ -2, 0। बुझ्नु भयो? यो ठीक छ? बुझ्यो कि नहीं? यस सर, बुझियो सर। अरे त्यो बुझ्यो सर। ओल्ड इज गोल्ड मिस्टेक गरिदिएको छ त, हामी पनि मिस्टेक गर्दिन हैन नि त। हामी त हल्का पढेछौं, यो 1 लाई उतातिर नलेखेर यतातिर पनि लेख्दिन्छ होशियारहरुले हैन? एउटै कुरो हो। अब चाहिँ मजाले बुझिन्छ होला। एकचोटी प्लस लिनु पर्यो, एकचोटी माइनस लिनु पर्यो। त दुटै छुटा छुटा लेख्न मन छ भने लेख्नुस्, टाइम छैन भने यो क्याल्कुलेसन गरेर मिस्टेक गर्नु भन्दा राम्रो यतिकै छोड्दिदा हुन्छ। ठीक छ? तपाईको मनको कुरो। यो बुझ्नु भयो है? यस्तो खाले क्वेशन सोधिरहेछ। त्यसो भए एउटा अझै कुरो बुझ्नु पर्ने, हामीले फोकस सोधे पनि हामीले इसेन्ट्रिसिटी निकाल्नु पर्यो किनभने हाम्रो फर्मुलामा e थियो। तर जेनरली क्वेशनमा फोकस र इसेन्ट्रिसिटी दुईटै सोधिरहेको हुन्छ। त्यसो भए सेकेन्ड क्वेशन हेरौँ न। के भन्दा फाइन्ड द फोकी अफ द इलिप्स, फेरि पनि फोकस नै सोधेको रहेछ। x²/8 प्लस y - 2 को होल स्क्वायर बाइ 12 = 1। ल छिटो गर्नुस् त। पहिला थाहा पाउनु पर्यो कम्पेयर गर्दाखेरि h, k। h भनेको यहाँ 0 छ, k भनेको 2 देखे मैले, a स्क्वायर को भ्यालु 8 छ, त्यसैगरी b स्क्वायर को भ्यालु 12 छ। त मैले यहाँ के देखे b स्क्वायर इज ग्रेटर देन a स्क्वायर भनेको b इज ग्रेटर देन a हो। ठीक छ? मैले यो रुटमा निकाल्नु भन्दा राम्रो मैले यस्तै भन्दिए, b स्क्वायर को भ्यालु 12 छ, a स्क्वायर को भ्यालु 8 छ, त भने छाडी b इज ग्रेटर देन a हो। यसमा कसैलाई समस्या छ छैन होला? अरे छ बोल्दैन। निकाल्न मन छ भने यहाँबाट a निकाल्नुस्, छैन सर, छैन। 2√2, यहाँबाट b निकाल्नुस् 2√3 हैन? ल अब हेरेर भने b इज ग्रेटर देन a, b
बी इज ग्रेटर देन फिगर बनाउनु पर्दैन है एक्जाममा तपाईहरुलाई मैले फर्मुला घोकाएको छैन तपाईले फर्मुला याद छ भने कुनै प्रब्लम भएन म चाहिँ फर्मुला याद गर्दिन म चाहिँ फिगर हेरेर भन्छु ल त्यसो भए हाम्रो बी इज ग्रेटर देन ए भनेपछि यो बी हो हामीले सोधेको के हो फोकस हो हैन एफ सोधेको हो एफ भनेको यहाँ हुन्छ कति पर हुन्छ यो बी बेलामा हो त बी पर हुन्छ त्यसो भए हुने भयो फर्मुला हाम्रो प्लस माइनस सरी हेरौँ त यहाँ के छ x 0, plus minus b 0 हुन्छ तर h के बेला छ त h जोडे y भनेको b छ तर प्लस माइनस हुन्छ तलतिरको लेख्दाखेरि Plus plus k। k गरिदिनु पर्यो ल h को भ्यालु कति छ हामीसँग 0 छ प्लस माइनस b को भ्यालु कति छ हामीसँग 2√3 छ फेरि पनि e चाहियो Eccentricity त्यसैले निकाल्नु e पर्यो। निकालौं e को फर्मुला भनेको 1 माइनस सानोको स्क्वायर सानो कुन छ a छ त a को स्क्वायर बाइ b को स्क्वायर ठीक छ त 1 माइनस a को स्क्वायर को भ्यालु 8 छ b को स्क्वायर को भ्यालु 12 छ भनेपछि 4/12 आउने भयो अनि 4/12 भनेको 1/3 1/3 भनेको 1/√3 आउने भयो ठीक छ यो त्यसो भए e को भ्यालु राख्यो 1/√3 प्लस k गरिदिनु पर्यो र k भनेको कति छ हामीसँग 2 छ त्यसो भए भन्नुस् त कति आउने भयो 0 2 लाई मैले अगाडितिर लेख्दिए प्लस माइनस यो √3 काटिन्छ अनि 2 आउने भयो अब फेरि पनि तपाईले क्याल्कुलेट गर्न मन छ गर्नुस् एकचोटी प्लस लिनुस् कति आउँछ 4 आउँछ एकचोटी माइनस लिनुस् कति आउँछ 2 - 2 भनेको 0,0 त्यसो भए तलको देखिएको छ लेखेको छ खै छैन सर छैन हैन देखिएको छ यार झुटो नबोल न ट्याक्कै देखिएको छ त्यहाँसम्म ल 0,4 आएको छ 0 तपाईले यदि स्क्रिनमा प्रेस गर्नुहुन्छ भने तपाईको माइक साइक यताउता देखायो भने देखिदैन होला नत्र भने देखिन्छ ल त्यसो भए बुझ्या छ होला हैन केही समस्या भएन यस्तै खाले सिम्पल सोध्छ के अथवा इक्वेसन मलाई सोध्छ यो 2 मार्क्सको क्वेशन हो म अझै क्वेशन एउटा भनिदिरहेको छु तपाईहरुले गर्न सक्नुहुन्छ अब यसमा इसेन्ट्रिसिटी पनि सोधिरहेछ हामीले इसेन्ट्रिसिटी नसोधे पनि फोकस सोध्दाखेरि त इसेन्ट्रिसिटी निकालेकै छौं हैन एउटा अर्को मेथड पनि हुन्छ के त्यो इसेन्ट्रिसिटी ननिकालेर पनि गर्न सकिन्छ त्यसमा एउटा सी आउँछ अब सी निकाल्नु भन्दा राम्रो त हामी इसेन्ट्रिसिटी नै घोकेका छन् त्यही गर्ने नि किन झ्याउ गर्ने ल अर्को क्वेशन छ म गर्दिन तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ तर एकदमै सजिलो वाला छ यसको वाला छैन यो गर्नुस् फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द कोअर्डिनेट्स अफ फोकी ई पनि सोधिरहेछ ई को भ्यालु कति हुन्छ र फोकसको फोकीको कोअर्डिनेट कति हुन्छ छिटो भनिदिनुस् त ई भनेको ल पहिला त तपाईले के गर्नुहुन्छ b a स्क्वायर को भ्यालु कति छ अहिले 9 छ b स्क्वायर को भ्यालु कति छ 16 छ a भनेको 3 हो b भनेको 4 हो भनेपछि b इज ग्रेटर देन a हो हैन 4 इज ग्रेटर देन 3 हो यो त बुझियो फिगर बनाउन सक्नुहुन्छ इसेन्ट्रिसिटी भनेको के हुन्छ 1 माइनस सानोको स्क्वायर सानो कुन छ a छ त a स्क्वायर बाइ b स्क्वायर भनेको कति आउने भयो √1 माइनस 9/16 गर्नुहुन्छ भनेपछि 7 हुन्छ 7/4 भनेपछि √7/2 आउला हैन ठीक छ यो अरे कसैले भन्दैन नि त मैले नसुने हो नि तपाईहरुले नबोल्या ए ठीक छ ल त्यसो भए मैले भने थिए गर्दिन तै पनि गरिदिरहेको छु ल b इज ग्रेटर देन a छ भने तपाईले थाहा छ 0, प्लस माइनस b हुन्छ हैन यसमा a जोड्नु पर्यो यसमा k जोड्दिनु पर्यो तर यहाँ h र k छदै छैन त किन जोड्नु पर्यो हैन त √7/4 नै हुन्छ नि ए हो त है 16 को बाहिर आउँदाखेरि 4 ठीक छ मैले चाहिँ 4 बुझेर हो कि ठीक छ नि ल एकदम राम्रो ठीक छ मिस्टेक गरिरहेको मैले मिस्टेक गरिरहेको हुन्छु ल b भनेको कति छ b भनेको 4 छ e भनेको √7/4 छ यहीबाट थाहा हुन्छ तपाईहरुको कन्सन्ट्रेसन कतिको छ भनेर ल ल आउने भयो 0, प्लस माइनस √7 यति हुने भयो एन्सर पनि मिलेको छ √7/4 पनि मिलेको छ ल ठिकै छ अर्को क्वेशन त्यस्तै छ यहाँ 16 नदिएर 25 दिएको छ गर्न सक्नुहुन्छ अब हल्का फरक किसिमले लेखेको क्वेशनलाई कसरी गर्ने मतलब हेर्दाखेरि इलिप्स जस्तो नदेखिने तर इलिप्स नै हुने त्यसलाई इलिप्स जस्तो बनाएर कसरी गर्ने त्यो हेरौँ सजिलो छ 2 मार्क्समै सोधेको रहेछ फाइन्ड द इसेन्ट्रिसिटी एन्ड फोकी फेरि पनि e र f सोधेको छ तपाईलाई इक्वेसन यसरी दिएको छ के 25x² प्लस 4y² इक्वल्स टु 100 छ कि क्या हो 100 छ यो भनेको ठ्याक्कै हामीले देखिएन तर हामीले के गर्नुपर्ने हुन्छ x र y यता ठीक छ उतातिर 1 हुनुपर्छ नि त 100 लाई यता ल्याएर डिवाइड गर्नु 100 लाई यतातिर डिवाइड गर्नुहुन्छ यहाँ आउने भयो 100 यहाँ पनि आउने भयो 100 यो 25 4 जा 4 25 जा ल x² / 4 भनेको 2 को स्क्वायर लेखिदिए
y स्क्वायर बाई 25 भनेको 5 को स्क्वायर लेखिदिए। अब ठिक छ, अब त बुझ्नु भयो नि। a भनेको 2 b भनेको 5 मिल्यो। अब कुन छ b इज ग्रेटर देन a छ, तपाईले गर्न सक्नुहुन्छ है। मैले गर्नको लागि टाइम वेस्ट गर्न चाहिन। त्यसैगरी अझै क्वेशनहरु छ। ल एउटा 8 नम्बरमा राम्रो क्वेशन छ जस्तो लाग्यो। हेरौँ त के भन्दै छ। फाइन्ड द इक्वेसन अफ द इलिप्स हैन इन द स्ट्यान्डर्ड फर्म। पहिला स्ट्यान्डर्ड फर्म भनेको के हो मैले भनेको थिएँ, तपाईहरुले खै कतिको याद छ। स्ट्यान्डर्ड फर्म भनेको के हो? x स्क्वायर बाई a स्क्वायर प्लस y सेन्टर स्क्वायर भनेको 0,0 हुने हो। x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर h k मा ननिकाल्ने। h k भनेको कति हुन्छ? 0 हुन्छ है। त्यस्तो खालेमा स्ट्यान्डर्ड फर्ममा इक्वेसन निकाल्नुस् जसको फोकस हामीले स्ट्यान्डर्ड फर्मकै इक्वेसन सोध्छ। इक्वेसन सोध्यो भने स्ट्यान्डर्ड फर्मकै सोध्छ, अरुको सोध्दैन। र रहेको कुरो के भन्छ, इक्वेसन त जेको पनि दिन सक्छ, स्ट्यान्डर्ड फर्मको नदिन पनि सक्छ। र त्यहाँबाट तपाईले अरु कुराहरु इसेन्ट्रिसिटी फोकिहरु निकाल्नलाई भन्न सक्छ। ठीक छ। त्यसो भए यो क्वेशनको लागि हामीले के दिएको छ भन्दाखेरि फोकस दिएको छ र भर्टेक्स दिएको छ। फोकस भनेको एउटा मात्रै दिएको छ, हामीले थाहा छ दुईटा हुन्छ तर एउटा मात्रै दिन्छ। भर्टेक्स भनेको कति छ? 5,0 छ। ल अब भन्नुस् भर्टेक्स भनेको अब यो कुन बेला हो त्यो थाहा पाउनु पर्यो। पहिला फर्स्ट कुरो h मतलब a इज ग्रेटर देन b हो कि b इज ग्रेटर देन a हो त्यो थाहा पाउनु पर्ने हुन्छ। ठीक छ। अब तपाई नै भन्नुस् यदि हाम्रो a इज ग्रेटर देन b हुन्छ भने फोकस कहाँ पर्छ? फोकस यहाँ पर्छ, भर्टेक्स यतातिर पर्छ हो। x एक्सिस मा पर्छ नि, यसरी बुझौँ न। र x एक्सिस मा पर्छ भने y कोर्डिनेट त सबै 0 हुन्छ नि। यहाँ हेर्नुस् त y कोर्डिनेट 0 रहेछ हो। y कोर्डिनेट 0 छ भने y कोर्डिनेट 0 छ भने x एक्सिस मा सबै पर्छ। x एक्सिस मा यो सबै पर्नु भनेको के हो? के हो? a इज ग्रेटर देन b हो। a is greater than b हो। ठीक छ। यदि x कोर्डिनेट 0 भएको भए, x कोर्डिनेट 0 भएको भए यतातिर पर्थ्यो, y एक्सिस मा पर्थ्यो। y एक्सिस मा पर्नु भनेको के हो? b इज ग्रेटर देन a हो। त अहिलेको केस कुन हो त्यो त तपाईले आफै बुझ्न सक्नुहुन्छ है। अहिलेको केस हाम्रो y कोर्डिनेट 0 भएको कारणले गर्दाखेरि त्यहाँ लेख्न सक्नुहुन्छ सिन्स y कोर्डिनेट्स हैन y कोअर्डिनेट्स of f and v are 0 हैन, so the equation of ellipse will be in the form हैन, in the form of a is greater than b। यति कुरा त भनेर हामीले सक्छौं। त्यसो भए यो दुई मार्कको क्वेशनलाई धेरै भन्नु पनि पर्दैन, त्यति हो। a is greater than b छ भने पछाडी अब यो भन्नुस् फोकस कति हुन्छ? यहाँ भन्नुस् त हामीले थाहा छ 0,0 मा हुन्छ सेन्टर स्ट्यान्डर्ड फर्म भने पछाडी हामीले अरु कुरा सोच्नु परेन। यो 0,0 छ। अब यो भनेको त a हुन्छ हामीले थाहा छ किनभने यो हाम्रो x एक्सिस बेलामा परिरहेछ। त्यसो भए फोकसलाई मैले यसरी लेख्दिन्छु प्लस माइनस a, 0 र भर्टेक्सलाई मैले के लेख्छु प्लस माइनस a, 0। यो त हामीले पढेकै छौं। अब तपाईले कन्फ्युजन होला यो माइनस छ मैले प्लस वाला लिने कि माइनस वाला लिने हो। माइनस वाला दियो भने माइनस वाला लेख्ने, प्लस वाला दियो भने प्लस वाला लेख्ने। त्यसैले मैले अहिले दुईटै लेख्दिन, मैले माइनस वाला लेख्छु। यहाँ प्लस वाला दिएको छ भने चाहिँ प्लस वाला लेख्छु। ठीक छ। त्यसो भए पहिला म तलको कम्पेयर गर्दाखेरि के थाहा पायो? 0 त 0 मिल्यो। a भनेको कति हुँदै रहेछ? 5 हुँदै रहेछ। ठीक छ। यहाँबाट कम्पेयर गर्दाखेरि के देख्यो भन्दाखेरि नि 0 त 0 मिल्यो। माइनस a भनेको कति हुँदै रहेछ? माइनस 2 हुँदै रहेछ। त a भनेको कति हुँदै रहेछ? 2 हुँदै रहेछ। a को भ्यालु त हामीले दिएको छ त 5e भनेको 2। त्यसो भए e भनेको कति आउने भयो? 2/5 आउने भयो। यो पनि बुझे। हामीले सोधेको इक्वेसन हो। इक्वेसनमा के हुन्छ? x स्क्वायर बाइ a स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु 1 हुन्छ। लेखेको केही कुरा नदेखिएको पनि होला सायद। ट्याक्कै मिलेको छ। ल इक्वेसन यति हुन्छ। हामीलाई a थाहा छ, b थाहा पाउनु पर्ने छ। त b थाहा पाउनुको लागि इसेन्ट्रिसिटीको फर्मुला राख्नुस् त कति हुन्छ? 1 माइनस सानोको स्क्वायर। सानो कुन छ? मैले के भनेको छु? b सानो छ। b स्क्वायर बाइ a स्क्वायर इक्वल्स टु कति छ हामीले दिएको? 2/5। ठीक छ। त्यसो भए a को भ्यालु हाल्दिनुस्। a को भ्यालु हामीसँग कति छ? 5 छ। 5 राख्नुस् र दुवैतिर स्क्वायर गर्दिनुस् त 1 माइनस b स्क्वायर बाइ 5 को स्क्वायर हुने भयो। यतातिर 2/5 को पनि स्क्वायर हुने भयो। यसलाई उता पठाए, यसलाई यता ल्याइदिए। सोल्भ गर्ने हो जसरी पनि सोल्भ गर्न सकिन्छ। यो 4/25 हुन्छ। यतातिर जाँदाखेरि यो b स्क्वायर बाइ 25 हुन्छ। यो भनेको तपाईको 21/25 हुन्छ। त भनेपछि b स्क्वायर बाइ 25 भनेको 25 काटिन्छ।
त्यहाँबाट के आउने भयो बी स्क्वायर भनेको 21 हुँदो रहेछ हैन त इक्वेसन भनेको यही त हो नि एक्स स्क्वायर बाई ए स्क्वायर ए भनेको 5 हो 5 को स्क्वायर भनेको 25 वाई स्क्वायर बाई बी स्क्वायर भनेको 21 हो इक्वल्स टु 1 टाइम छैन भने यतिकै छोड्दिनुस् नत्र भने एलसीएम लिएर गर्दा हुन्छ मैले यतिकै छोड्दिए है बुझ्नुभयो यसमा कसैलाई समस्या छ न सर छैन सर हल्का पानी खाम हैन ल अर्को क्वेसन के रहेछ भन्दाखेरि नि सिम्पल छ अरु यस्तै हो 4 मार्क्समा हामी गइसक्यौं अब भर्टेक्स एन्ड फोकीहरु सोधिरहेछ भर्टेक्स सोधोस् भने त a, 0 होला कि 0, b होला त्यही त हो नि प्लस माइनस गर्ने त हो नि अथवा h के बेलामा छ भने h जोड दिने हो k जोड दिने हो पहिला यस्तै क्वेसन इक्वेसनहरु एक दुईवटा सोधेको छ अहिले हामीले जुन गर्यौं नि स्ट्यान्डर्ड फर्ममा त्यस्तै क्वेसनहरु हुनेछ है त्यसैले 2 मार्क्समा राख्छ कहिले 4 मार्क्समा राख्छ फाइन्ड द भर्टिसेस एन्ड फोकी भन्दैछ फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द कोर्नर्स अफ फोकी अफ द कर्व यस्तो खाले गरौँ एउटा ल 9x स्क्वायर minus 5y स्क्वायर minus 30y इक्वल्स टु 0 यस्तो दिएको छ अब भन्दैछ फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द कोर्डिनेट्स अफ द कर्व भनेको छ है पहिला त यो थाहा पाउनु पर्यो यो कस्तो खाले कर्व हो एक्जाममा इलिप्स नै हो भनेर भनेको छैन र के सोधिरहेछ इसेन्ट्रिसिटी सोधिरहेछ तर फोकी सोधिरहेछ ठीक छ ओके त यो कर्व कस्तो खाले हो त्यो थाहा पाउनको लागि अब x स्क्वायर y स्क्वायर दुईटै छ हैन त हाम्रो भनेको हामीले पढे अनुसार यदि तपाई प्याराबोला पढ्नुहुन्छ भने त्यसमा के हुन्छ y स्क्वायर इक्वल्स टु 4x हुन्छ कि x स्क्वायर इक्वल्स टु 4y हुन्छ मतलब त्यसमा दुईटै स्क्वायर हुँदैन के यहाँ दुईटै स्क्वायर छ ठीक छ त दुईटै स्क्वायर छ भने पछाडी तपाईहरुले के बुझ्नु होला त्यो भनेको हामी पेयर अफ स्ट्रेट लाइन अहिले पढ्दैनौं त्यही भएर त्यसमा टेन्सन हुनु परेन 11 क्लासको कुरो हो सर्कल पढ्दैनौं भने सर्कल पनि सोध्दैन अहिले सोध्ने भनेको दुईटै स्क्वायर वाला हाइपरबोला हो कि इलिप्स हो त्यसो भए इलिप्स होला कि हाइपरबोला होला हामी अहिले इलिप्सको क्वेशन गर्दै छौं इलिप्स जस्तो बनाउन खोजौं 9x स्क्वायर x स्क्वायरले एक ठाउँमा राख्नुस् x स्क्वायर एउटा मात्रै छ y स्क्वायर भनेको दुईटा छ र दुईटैमा माइनस छ मैले माइनस कमन लिहाले 5y स्क्वायर प्लस 30y हुने भयो ठीक छ अथवा तपाईले यो 5 पनि कमन लिन चाहनुहुन्छ भने त्यो पनि लिदा झन् राम्रो मैले 5 पनि कमन लिए यहाँ y स्क्वायर हुने भयो यतातिर 6y हुने भयो अहिलेसम्म त बुझ्नु भयो होला मैले के गरेको x स्क्वायरले एक ठाउँमा y स्क्वायरले एक ठाउँमा राखेको जस्ट हामीले ठाउँ ठाउँ यिनीहरुलाई छुट्याइदिएको कतिको देखिएको छ ओके त्यसो भए 9x स्क्वायर minus 5 हुने भयो अब यसलाई होल स्क्वायर बनाउनु पर्यो किनभने हाम्रो इक्वेसनमा के थियो x स्क्वायर प्लस y स्क्वायर बाइ a स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु 1 अथवा यसैमा h को होल स्क्वायर यसैमा k को होल स्क्वायर हैन त x स्क्वायर र y स्क्वायर मतलब दुईटै होल स्क्वायर जस्तो बन्नु पर्यो नि त यसलाई पनि बनाउनको लागि y स्क्वायर प्लस 2 इन्टु a b गर्नु पर्यो त 3 राखे 3 को स्क्वायर गरे माइनस 3 को स्क्वायर गरे इक्वल्स टु 0 गरे के त बुझ्नु भयो होला हैन जस्ट हामीले अरेन्ज गर्दै छौं यो 9x स्क्वायर हुने भयो माइनस हुने भयो यो चाहिँ कति हुन्छ यहाँसम्म भनेको हाम्रो y प्लस 3 को होल स्क्वायर हुने भयो हैन y प्लस 3 को होल स्क्वायर हुने भयो र यो भनेको माइनस 9 हुने भयो इक्वल्स टु 0 हुने भयो के त बुझ्नु भयो होला त्यसो भए यो 9x स्क्वायर माइनस 5 ले मल्टिप्लाई गर्दियौ त 5y प्लस 3 को होल स्क्वायर हुने भयो माइनस माइनस प्लस 45 हुन्छ इक्वल्स टु 0 हुने भयो अब त सजिलो भयो नि x स्क्वायर एक ठाउँमा छ y स्क्वायर एक ठाउँमा छ अर्कोलाई उतातिर पठाइदियो हुन्छ कि यो माइनस आएको रहेछ है यो हाम्रो हाइपरबोलामा गएको छ र हाइपरबोलाको क्वेशन त नदिनु पर्ने यहाँ माइनस माइनस प्लस हुने भयो क्वेशन चाहिँ ठीक छ भने प्लस 5 को यहाँ प्लस रहेछ त्यही भएर हेरौँ है यो हाम्रो प्लस रहेछ त्यही भएर यो हाइपरबोलाको क्वेशनमा गइरहेको थियो मिस्टेक हुने वाला थियो हाम्रो ल यो 5 ले मैले बाहिर झिके ठिकै छ हाम्रो प्रब्लम यहाँ माइनस छ त्यसो भए यति त ठिकै हुन्छ अब यसलाई ब्यालेन्स गर्नको लागि माइनस नै गर्छौं हामी यहाँ चाहिँ प्लस छ यो ठीक छ नि कसैले समस्या छ यसमा भने भन्नुस् ठीक छ यहाँसम्म ठीक छ हाम्रो क्वेशन चाहिँ मिस्टेक सारिएको थियो यहाँ प्लस थियो क्वेशनमा के भयो यतिसम्म ठीक छ सर y minus 3 को होल स्क्वायर चाहिँ हो हैन एकदम हो माइनस हुन्छ ल थ्यांक यू अरु केही भन्नु पर्ने छैन होला त्यसो भए हेरौँ त के भनेको 9x स्क्वायर प्लस
5 टाइम्स y माइनस 3 को होल स्क्वायर इक्वल्स टु 45 हुने भयो। अब हामीले के गरिदिनु पर्यो, यतातिर 1 मात्रै चाहिन्छ हैन, इलिप्समा अथवा हाइपरबोलामा पनि 1 नै हुन्छ। त यो 45 ले मैले यतातिर ल्याएर डिभाइड गरिदिन्छु है। त्यसो भए यो 45 यहाँ आउने भयो, यो 45 यहाँ आउने भयो। 5 9 जा 45, 9 5 जा 45 भनेपछि x स्क्वायर बाइ 5 हुने भयो। अर्को भनेको y माइनस 3 को होल स्क्वायर बाइ 9 हुने भयो इक्वल्स टु 1 हुने भयो। यसमा कसैलाई समस्या छ? यस्तोबाट यस्तो कसरी बनाउने, यसमा कसैलाई समस्या छ? यो हामीले माथि माइनस कमन लिएर हाइपरबोला क्वेशन बनाउनु हुँदैछ। हुँदैन। माइनस 5 कमन माइनस कमन लिनुहुन्छ भने यहाँ माइनस वाई स्क्वायर आउँछ, कसरी भन्छ? हुँदैन। यहाँ माइनस दिएको भए हुन्थ्यो। आफैले इलिप्सलाई हाइपरबोला कहाँ बनाउन मिल्छ? इलिप्स भनेको इलिप्स हुन्छ, हाइपरबोला भनेको हाइपरबोला हुन्छ। दुईटै एकै द सेम टाइम हुनै सक्दैन। ल हाम्रो इक्वेसन यो हजुर हजुर माइनस क्वेसनमा फेरि प्लस गराउनु भएको। यो क्वेसनमा प्लस छ क्या, मैले सार्दाखेरि माइनस मिस्टेक भएको थियो। ठिक छ, प्लस हो त्यो। यो बनाउँदाखेरि कसैले समस्या छ यहाँसम्म ल्याउनुमा? छैन। ओके, त्यसो भए हामीले सोध्यो भनेको इसेन्ट्रिसिटी सोधिरहेछ, अर्को भनेको कोर्डिनेट्स अफ फोकी एफ सोधिरहेछ। अब इसेन्ट्रिसिटी भन्नुहोस्, पहिला त ए र बी निकाल्नु पर्यो, एच र के निकाल्नु पर्यो हैन। त्यसो भए भन्नुहोस् एच भनेको कति छ? एक्स माइनस एच भनेपछि 0 छ, त 0 हुने भयो। के भनेको कति रहेछ? 3 रहेछ। तपाईको ए स्क्वायरको भ्यालु 5 छ, त ए लेख्नुहुन्छ भने √5 हुन्छ। ठिकै छ। बी स्क्वायरको भ्यालु 9 छ भनेपछि बी भनेको कति हुने भयो? 3 हुने भयो। अब यो रुटबाट झ्याउ लाग्छ भनेपछि यहाँबाट चेक गर्नुस् न, कुन ठुलो छ? बी स्क्वायर इज ग्रेटर देन ए स्क्वायर छ भन्न खोजेको मतलब बी इज ग्रेटर देन ए छ। ओके, यो बुझ्यो। बी इज ग्रेटर देन ए छ भने पछाडी तपाईको फिगर यस्तो खाले हुन्छ, यो चाहिँ बुझ्नुहुन्छ तपाईले। यतातिर फोकी हुन्छ। इसेन्ट्रिसिटीको पहिला फर्मुला लेखौँ न त। इसेन्ट्रिसिटी भनेको 1 माइनस सानोको स्क्वायर, सानो भनेको ए रहेछ, त ए को स्क्वायर बाइ बी स्क्वायर हुन्छ। त्यसो भए 1 माइनस ए भनेको कति रहेछ? ए स्क्वायर भनेको 5 हो, 5 बाइ 9 भनेपछि 4 बाइ 9 आउँछ भनेपछि 2 बाइ 3 आउला। यो ठीक छ? यसमा कसैलाई समस्या छ? यसमा कसैलाई समस्या छ अनि भन्नुस्। छैन। ल छैन भने फोकीको फर्मुला भन्नुस् त कति हुन्छ? अब यसमा भनेको 0 कमा प्लस माइनस बी हुन्थ्यो, तर अहिले एच कमा के छ भनेपछि ए जोड्नु पर्यो, यसमा के जोड्नु पर्यो। त्यसमा एच भनेको कति रहेछ हामीसँग? एच भनेको 0 हो, त 0 हुने भयो। प्लस माइनस बी भनेको कति रहेछ? 3 रहेछ। ई भनेको कति छ हामीसँग? 2 बाइ 3 हो, र त्यसपछि के भनेको कति रहेछ? के यसको मान के 3 रहेछ। ल त्यसो भए 3 3 काटियो, कति आउने भयो? 0 प्लस माइनस यो 3 लाई यता लेखिदियो सजिलो तपाईहरुलाई। ल त्यसो भए भन्नुस् त जोड्नुहुन्छ भने 5 आउला, माइनस गर्नुहुन्छ भने कति आउँछ तपाईको? 1 आउला। भन्नुस् कसैलाई समस्या छ? 0,5 0,1 2 बाइ 3 आन्सर पनि मिल्यो। कसैलाई समस्या छ? छैन। ल त्यसो भए एउटा तपाईहरुले ट्राई गर्नुस् न, म दिइराछु एउटा ठुलो, अब 3 वटा थियो हैन, अझै ठुलो छ यसमा। यस्तै खालेलाई अब इलिप्स जस्तो देखिनु पर्यो। इलिप्स हो कि हाइपरबोला हो? अहिले हाइपरबोला पढ्दाखेरि हाइपरबोला पनि गरौँला, त्यस्तै खाले क्वेशनहरु सोध्छ। कुनै एउटा त सोध्ने हो, इलिप्स सोध्छ कि हाइपरबोला सोध्छ। x स्क्वायर प्लस 4y माइनस 4x प्लस 24y अनि माइनस 20 प्लस 24 इक्वल्स टु 0। ल x स्क्वायर प्लस 4y माइनस 4x प्लस 24y प्लस 24 इक्वल्स टु 0 के सोधेको छ? इसेन्ट्रिसिटी र फोकी। फेरि पनि त्यही कुरा सोधेको छ। ई निकाल्नुस् र फोकी निकाल्नुस्। गर्नुस् त। अहिले चाहिँ भनिदिएको छ है यो कर्व। सर y स्क्वायर छैन के? y स्क्वायर छैन। y स्क्वायर काइन छैन त? यो y स्क्वायर हो। 4y स्क्वायर हो। ल गर्नुस्। माइनस 4x प्लस 24y गर्नुस् त। ठुलो अक्षर लेख्नु न, यहाँ नेट समस्या भएर पनि झिरमिर आउँछ कि, हल्का ठुलो लेखे देखिन्थ्यो क्लियर। मैले देखेको छैन र। x स्क्वायर प्लस 4y स्क्वायर माइनस 4x प्लस 24y प्लस 24 इक्वल्स टु 0 लेख्यो? देखियो? देखियो खतरा। ल अब गर्नुस् त छिटो।
के हुन्छ x वाला टर्मलाई एक ठाउँमा गर्नु पर्यो हैन हेर्नु त x² प्लस हैन -4x छ त -4x एक ठाउँमा गरे y वाला टर्मलाई एक ठाउँमा गर्नु पर्यो के छ 4y² अर्को के छ 24y एक ठाउँमा गरे कन्स्टेन्टको यता काम हुँदैन त 24 लाई उता पठायो भने -24 हुने भयो यतिसम्म त बुझ्नुहुन्छ अब हामीले होल स्क्वायर जस्तो बनाउनु पर्यो त x² -2ab प्लस b² -b² प्लस यहाँ भनेको 4 कमन लिँदा पनि हुन्थ्यो म लिए पहिला नै लिन्छु 4 यहाँ गयो यहाँ बाँकी रह्यो 6 त्यसो भए 4 बाहिर छ यहाँ बाँकी रह्यो y² प्लस 2ab प्लस 3 को स्क्वायर माइनस 3 को स्क्वायर हुन्छ र इक्वल्स टु -24 त छँदैछ यसमा कसैलाई समस्या छ छैन होला यो भनेको कति हुन्छ x -2 को होल स्क्वायर माइनस 2 को स्क्वायर उता गयो भने +4 लेखौँला अहिले अथवा अहिले नै लेख्दिउँ -4 ठीक छ 4 ले मल्टिप्लाई हुन्छ यतिदेखि लिएर यहाँसम्म कति छ प्लस छ बिचमा त y प्लस 3 को होल स्क्वायर हुन्छ अब यो 4 ले यसमा पनि मल्टिप्लाई हुन्छ -3 को स्क्वायर भन्छ 9 हो 9 4 जा भनेको 36 हुन्छ इक्वल्स टु तपाईको -24 छ यसमा कसैलाई समस्या छ अहिलेसम्म जस्ट हामीले कन्भर्जन गर्दै छौं के एउटा फर्मबाट अर्को फर्ममा स्ट्यान्डर्ड फर्म जस्तो बनाउँदै छौं के x - h को होल स्क्वायर जस्तो ल अब हेर्नुस् यो -36 -4 भनेको 40 हुन्छ -40 अब यसलाई उतातिर पठाइदिनुस् र 40 बाट 24 जान्छ भने कति बाँकी रहन्छ 16 बाँकी रहन्छ हो यो त बुझ्नुहुन्छ र यो 16 यतातिर चाहिदैन यतातिर चाहिन्छ त 16 ले डिभाइड गर्दिनुस् यहाँ पनि 16 ले डिभाइड हुन्छ त यो 4 4 जा कति हुन्छ 16 हुन्छ त यो 4 भनेको मैले सिम्पली लेख्दिए बुझ्नु भयो यसमा कसैलाई समस्या छ यहाँदेखि लिएर यहाँसम्म पुर्याउनमा कसैलाई समस्या छ बाटोमा कसैलाई समस्या छ भने सोध्नुस् छैन त्यसो भए h को भ्यालु भन्नुस् कति हुन्छ 2 हुन्छ k को भ्यालु कति हुन्छ -3 हुन्छ y माइनस k जस्तो बनाउनु पर्यो नि त हैन y माइनस k जस्तो ल a स्क्वायर को भ्यालु 16 छ भनेपछि a को भ्यालु 4 हुने भयो b स्क्वायर को भ्यालु कति छ 4 छ भनेपछि b इक्वल्स टु 2 हुने भयो सोधेको इसेन्ट्रिसिटी हो पहिला 1 माइनस सानो भनेको कुन छ यहाँ भन्नुस् त a इज ग्रेटर देन b हो कि नै 4 इज ग्रेटर देन 2 त b स्क्वायर बाइ a स्क्वायर गर्नुपर्ने हुन्छ त रुट ओभर 1 माइनस b को भ्यालु हालौं b स्क्वायर भनेको 4 हो a स्क्वायर भनेको 16 हो त 4 4 जा 16 1/4 भनेको 3/4 आउँछ त रुट अन्डर 3/2 आउने भयो इसेन्ट्रिसिटी भनेको तपाईको रुट अन्डर 3/2 आउने भयो यति बुझ्नु भयो यति बुझ्यो होला अब भन्नुस् फोकीको फर्मुला हाम्रो के हो यदि a इज ग्रेटर देन b छ भने तपाईलाई याद होला प्लस माइनस a, 0 हुन्थ्यो तर अहिले h र k भएको कारणले गर्दाखेरि h र k जोड दिनु पर्यो हो कि नै त प्लस माइनस a भनेको कति छ a भनेको 4 रहेछ इसेन्ट्रिसिटी भनेको कति रहेछ रुट अन्डर 3/2 प्लस h भनेको कति छ 2 र 0 त 0 हुने भयो के भनेको कति छ -3 त -3 हुने भयो अब क्याल्कुलेट गर्नुस् कति हुन्छ यो 2 2 जा हुन्छ त्यसो भए कति आउने भयो 2 प्लस माइनस 2 रुट 3 हैन र कमा -3 यो बुझ्नुहुन्छ यसमा कसैलाई समस्या छ सोध्नुस् समस्या छ भने सोध्नुस् है हरेक चोटी क्वेशन सोध्ने भनेको यस्तै हो कहिलेकाहीँ भर्टेक्स पनि सोधिरहेछ इसेन्ट्रिसिटी सोधिरहेछ फोकस सोधिरहेछ तर यति मात्रै सोध्छ भने छैन तपाईले ल्याटिस टर्मको कुरा पनि सोध्न सक्छ है त्यो फर्मुलाहरु पनि याद राख्नु होला ल त्यसो भए एउटा क्वेशन अलि भाषामा छ इक्वेसन निकाल्नको लागि भन्दै छ त्यो हेरौँ यसलाई मेटे अहिलेसम्म त इक्वेसन दिइरा थियो हैन एउटा इक्वेसन पनि हामीले निकालेकै हो गाडी एउटा क्वेशन अब इक्वेसन कसरी निकाल्ने के भाषामा दिन सक्छ त्यस्तो खाले क्वेशनहरु प्र्याक्टिस गरौँ के भन्दै छ फाइन्ड द इक्वेसन अफ द इलिप्स इन द स्ट्यान्डर्ड फर्म विथ द भर्टेक्स हामीले दिएको छ 0,8 छ है
कस्तो फर्ममा निकाल्नु पर्ने छ स्ट्यान्डर्ड फर्ममा निकाल्नु पर्ने छ हामी अरु फर्ममा निकाल्दैन ल पासिङ थ्रु के छ एउटा पासिङ थ्रु पोइन्ट दिएको छ तपाईले लाइनको इक्वेसन निकाल्दाखेरि यस्तो धेरै आउँथ्यो नि स्लोप यति छ पासिङ थ्रु यति छ योसँग प्यारलल छ यो पोइन्टबाट पास हुन्छ धेरै गर्नुभयो होला नि 32/5 ल यो पोइन्टबाट पास हुने र यो भर्टेक्स हुने खालको स्ट्यान्डर्ड फर्ममा इलिप्सको इक्वेसन निकाल्नुस् भनेको छ है मलाई भन्नुस् x कोअर्डिनेट 0 छ कि y कोअर्डिनेट 0 छ भर्टेक्सको x कोअर्डिनेट 0 छ x कोअर्डिनेट कति बेला 0 हुन्छ भर्टेक्सको जब y एक्सिस भनेको त्यसको के हुन्छ मेजर एक्सिस हुन्छ हो कि नै y एक्सिस त्यसको मेजर एक्सिस भयो भने यो 0 हुन्छ यो a हुन्छ सरी b हुन्छ 0, b हुन्छ यो बुझ्नुहुन्छ भर्टेक्स छ त्यसो भए यहाँ मैले बुझे b इज ग्रेटर देन a हो किनभने यसको x कोअर्डिनेट 0 छ त्यहाँबाट मैले बुझे त b इज ग्रेटर देन a वाला हाम्रो फर्मुलाहरु लाग्नु पर्छ हुन्छ त्यसो भए इक्वेसन के होला x² / a² + y² / b² = 1 त हो नि हो कि नै भर्टेक्सको फर्मुला भनेको के हुन्छ 0, b हुन्छ त्यसो भए यहाँबाट b को भ्यालु तपाईले हेर्न सक्नुहुन्छ 8 छ कम्पेयर गरेर त्यहाँ ल्याएर राख्दिनु न x² / a² + y² / b² भनेपछि 8 को स्क्वायर भनेपछि 64 = 1 हुने भयो यसमा कसैलाई समस्या छ अहिलेसम्म कसैलाई समस्या छ कोही बोल्दैनन् छैन होला छैन सर छैन यो देखेन भने पनि बोल्दा हुन्छ नि त यो त झन् देखेन माथि लेख्नु पर्ने हो खासमा मैले इक्वेसन लेखेको हो के x² / a² + y² / b² = 1 अब हामीले b को भ्यालु थाहा छ त b को भ्यालु हाल्दिएको हैन ल अब हामीले यसमा थाहा पाउनु भनेको a त हो नि त्यसको लागि एउटा हामीले यहाँ दिएको छ के क्लु के भनेको छ यो जुन इलिप्स छ नि यो पोइन्टबाट पास हुन्छ के यो पोइन्ट भनेको यतातिर कतै होला के 3,32/5 यो पोइन्टबाट पास हुन्छ त पास हुनु भनेको के x कोअर्डिनेटको सट्टामा 3 y कोअर्डिनेटको सट्टामा 32/5 राखे भने यो सटिस्फाई हुनुपर्छ यहाँ लेख्नु होला सिन्स दिस इलिप्स पासेस थ्रु 3,32/5 सो इट मस्ट सटिस्फाई द इक्वेसन 1 अब त्यसो भए राखौं x को भ्यालु 3 को स्क्वायर / a² + y को भ्यालु 32/5 को होल स्क्वायर हुने भयो डिवाइडेड बाइ 64 हुने भयो = 1 हुने भयो ठीक छ यो लेखेको बुझ्नुहुन्छ किन लेखेको नाइ सर बुझेन फेरि भन्नु बुझ्नु भएन ल a को भ्यालु निकाल्न यो इलिप्सको इक्वेसन हो हैन यो त ठीक छ x² / a² + y² / 64 = 1 इलिप्सको इक्वेसन हो यसमा त समस्या छैन b को भ्यालु 8 हालेको यो बुझ्नु भएको छ नि सर ल अब यो जुन इलिप्स छ नि यो भनेको कुन पोइन्टबाट पास भइराछ 3,32/5 त्यसो भए जुनसुकै पोइन्टबाट पास जुन दिएको हुन्छ त्यो पोइन्टबाट पास भइराछ भन्नुको मतलब के यो पोइन्ट यसमा पर्छ के यसमा पर्छ भने पछाडी त यसलाई सटिस्फाई गर्नु पर्यो नि x को सट्टामा 3 हाले y को सट्टामा 32/5 हाले यस्तो त लाइन वालामा धेरै गर्नु भयो होला नि 11 क्लासतिर 9 क्लासतिर 10 क्लासतिर यो ठीक छ x को सट्टामा 3 हाले किनभने सटिस्फाई गर्नुपर्छ त्यो पोइन्टबाट पास भयो भने अब यस पछाडी तपाईले a² को भ्यालु निकाल्नुस् न त्यहाँबाट हैन यो 32 को स्क्वायर गर्नुस् 5 को स्क्वायर गर्नुस् क्याल्कुलेटर पनि युज गर्दा हुन्छ सिधै है यसलाई हुँदा लगिदिनुस् हैन माइनस गर्नुस् जति आउँछ a² को भ्यालु कति आउँछ छिटो गर्नुस् त तपाईहरु धेरै ट्यालेन्टेड हुनुहुन्छ तपाईहरु सुनेको मैले 5 आउँछ a = 5 आउँछ a = 5 आउँछ a = 5 आउँछ ठीक छ सर हो ल यहाँबाट गर्न सक्नुहुन्छ के 2 हुन्छ यो 16 हुन्छ 16/25 भने पछाडी 9/25 होला 9 काट्छ हो a² को भ्यालु 25 हो अनि पछाडी a को भ्यालु 5 हुने भयो ल कन्फर्म भयो यहाँ ल्याएर राख्नुस् फेरि अब इक्वेसन 1 मा a को भ्यालु रिप्लेस a² को भ्यालु राख्दिदा पनि भयो अथवा a को भ्यालु राख्नुस् रिप्लेस गर्नुस् तपाईको इक्वेसन आउँछ कति हुने भयो x² / 25 + y² / 64 = 1 भनेको हाम्रो इक्वेसन हो बुझ्नुभयो यसलाई एलसीएम गरेर लेख्दा पनि हुन्छ टाइम छैन भने त्यतिकै छोड्दिए पनि भयो बुझ्नु भयो कि नै महानुभावहरु बुझेम गुरुबा एकदम बुझ्यो
ल एउटा अर्को क्वेसन छ इक्वेसन निकाल्ने हैन इक्वेसन निकाल्ने वाला क्वेसन हेरौँ र त्यसपछि हामी हाइपरबोलामा जान्छौँ के भन्दैछ फाइन्ड द इक्वेसन अफ द इलिप्स व्हिच मेजर एक्सिस इज ट्वाइस इट्स माइनर एक्सिस हेरौँ है मेजर एक्सिस जति छ नि त्यो भनेको ट्वाइस हो माइनर एक्सिसको ठीक छ ल यो त बुझे एन्ड पासिङ थ्रु एउटा पोइन्ट पनि दिएको छ फेरि पनि पहिला यस्तै पासिङ थ्रु भनेको छ है एउटा पोइन्टबाट पास हुन्छ कुन पोइन्ट 0,1 0,1 2073 को सेट सीमा सोधेको छ ल हेर्नुस् अब भन्नुस् यहाँ तपाईलाई न भर्टेक्स दिएको छ न फोकी दिएको छ भर्टेक्स र फोकसहरु दियो भने तब नि हामी थाहा पाउने त्यसको x कोअर्डिनेट 0 छ कि y कोअर्डिनेट 0 छ अनि यो कस्तो खाले हो इलिप्स हैन a is greater than b हो कि b is greater than a हो त्यस्तो केही पनि दिएको छैन भने तपाईले जसलाई पनि मान्न सक्नुहुन्छ त्यो तपाईको मनको कुरो हो ठीक छ त मैले अहिले लेट गर्छु जसले सुकै निकाल्न सक्नुहुन्छ है b लाई पनि मान्न सक्नुहुन्छ ठुलो a लाई पनि मान्न सक्नुहुन्छ त लेट a is greater than b मलाई चाहिँ a वाला ठुलो मन पर्छ हैन इक्वेसनहरु फर्मुलाहरु त्यसैको धेरैले याद हुन्छ a is greater than b मान्दिए मैले मेजर एक्सिस भनेको कति हुन्छ 2a कति छ 2 टाइम्स छ कसको माइनर एक्सिस a is greater than b छ भने माइनर एक्सिस को लेन्थ भनेको 2b हुन्छ यो त बुझिन्छ त्यसैले 2 र 2 काटे a को भ्यालु कति आउने भयो 2b आउने भयो एउटा इक्वेसन यो बन्ने भयो त्यसैले इक्वेसन अफ यो लेखेको बुझ्नु भयो कि नै पहिला अगाडि बढ्नु भन्दा अगाडि यो बुझ्यो के गरेको फेरि एकचोटी बुझाइदिनु न सर हो सोध्नु पर्यो नि त म सरासर लेख्दै गइरहेको छु केही पनि क्वेशन छैन मेजर एक्सिस भने क्वेशनले भनेको छ फाइन्ड द इक्वेसन अफ द इलिप्स हैन फाइन्ड द इक्वेसन अफ द इलिप्स व्हिच मेजर एक्सिस इज ट्वाइस अफ माइनर एक्सिस ट्वाइस भनेको के 2 टाइम्स हैन मेजर एक्सिस इक्वल्स टु 2 टाइम्स माइनर एक्सिस रहेछ ठीक छ एन्ड पासिङ थ्रु 0,1 यो पोइन्टबाट पास भइराछ भन्ने कुरा इलिप्सको इक्वेसन निकाल्नुस् अब इलिप्समा a इज ग्रेटर देन b हो कि b इज ग्रेटर देन a हो कसरी थाहा पाउने हामीले पहिला दिन्थ्यो फोकसको कोअर्डिनेट दिन्थ्यो अथवा तपाईको भर्टेक्सको कोअर्डिनेट दिन्थ्यो कोअर्डिनेट दियो भने हामीले के थाहा पाउँथ्यौं त्यहाँबाट यदि x कोअर्डिनेट 0 छ हैन भने पछाडी b इज ग्रेटर देन a हुन्छ यदि y कोअर्डिनेट 0 छ भने पछाडी a इज ग्रेटर देन b हुन्छ त्यसरी थाहा पाउँथ्यौं अहिले चाहिँ त्यस्तो केही पनि छैन मेजर एक्सिस कुन हो माइनर एक्सिस कुन हो a ठुलो हो कि b ठुलो हो त्यो थाहा पाउनको लागि केही पनि क्लु छैन भने पछाडी हामीले आफैले जुन गर्न पाउँछौं जुनसुकैमा निकाल्दा हुन्छ a इज ग्रेटर देन b मान्दा पनि भयो b इज ग्रेटर देन a मान्दा पनि भयो मैले अहिले गर्दिमला b इज ग्रेटर देन a को आन्सर कति आउँछ टेन्सन नमान्नुस् a इज ग्रेटर देन b मैले मान्दिए अहिलेको केसमा त्यसोभए मेजर एक्सिस भनेको कति हुन्छ a इज ग्रेटर देन b मा 2a हुन्छ माइनर एक्सिस भनेको कति हुन्छ 2b हुन्छ जे दिएको थियो ट्वाइस दिएको थियो ट्वाइस राखे 2 2 काट दिए बाँकी रह्यो a यतातिर बाँकी रह्यो 2b a को भ्यालु कति आउने भयो 2b आउने भयो ओके यो त बुझ्नुहुन्छ अब भन्नुस् इक्वेसन अफ इलिप्स भनेको कति हुन्छ इक्वेसन अफ इलिप्स भनेको हामीले थाहा छ x स्क्वायर बाइ a स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु 1 हुन्छ अब a को भ्यालु कति छ 2b छ त्यसो राख्दिम 2b को होल स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु 1 यतिकै छोडे पनि भयो मैले एलसीएम ल्याल्छु यो भनेको खासमा कति आउँछ 4b स्क्वायर हुन्छ है 4b स्क्वायर हुन्छ एलसीएम लिनुहुन्छ 4b स्क्वायर यो x स्क्वायर यो भनेको 4y स्क्वायर इक्वल्स टु 1 हो अझै सिम्प्लिफाई गर्न मन छ x स्क्वायर प्लस 4y स्क्वायर इक्वल्स टु 4b स्क्वायर इक्वेसन 2 यहाँसम्म बुझ्नुभयो यो इक्वेसन 2 हो बुझ्नुभयो नि बुझ्यो केही गरे हैन जस्ट हामीले यो राखेको a को सट्टामा 2b राख्दिए यति आउने भयो ओके अब के भनेको छ पासिङ थ्रु सिन्स यो यसबाट पास भयो भने भन्ने मतलब के x को कोअर्डिनेट 0 y को कोअर्डिनेट 1 राखे भने यो इक्वेसनलाई सटिस्फाई गर्नुपर्छ त्यसो भए पुटिङ हैन 0,1 यसमा राखम सटिस्फाई गरम त्यसो भए 0,1 राखे मैले त x को भ्यालु 0 को स्क्वायर y को भ्यालु 1 को स्क्वायर इक्वल्स टु 4b स्क्वायर त्यसो भए यहाँबाट b स्क्वायर को भ्यालु कति आउने भयो 1 आउने भयो 4 4 काटिन्छ 1 आउँछ त त्यसो भए हामीले चाहिएको इक्वेसन त अनि इक्वेसन त यही हो हैन इक्वेसन खासमा यो हो यो इक्वेसन भनेको यहाँसम्म ल्याएका छौं भन्दा इक्वेसन हाम्रो 2 रहेछ त्यसलाई लगेर यहाँ राख्दिम कति हुन्छ x स्क्वायर प्लस 4y स्क्वायर इक्वल्स टु 4 इन्टु b स्क्वायर को कति छ 1 छ 4 आउने भयो यो हाम्रो इक्वेसन हुने भयो यसमा कसैलाई समस्या छ भने सोध्नुस्
समस्या छ सर लास्टमा के गर्नुभएको लास्ट इक्वेसन यहाँसम्म बुझ्नु भएको छ यो बुझ्नु भएको छ यसलाई सोल्भ गरेर ल्याएको अब यो के भनेको छ यो जुन इलिप्स छ 0,1 बाट पास भइरहेछ त्यसो भए x को भ्यालु 0 हाले y को भ्यालु 1 हाले हाल्दाखेरि b स्क्वायर को भ्यालु आयो मलाई चाहिएको इक्वेसन थियो इक्वेसन भनेको यो त्यसो भए यसमा b को भ्यालु हाल्दिए यति आउने भयो इक्वेसन हाम्रो यो हुने भयो x स्क्वायर प्लस 4y स्क्वायर इक्वल्स टु 4 ठीक छ अथवा तपाईले कसैले के गर्छन् भन्दाखेरि यहाँबाट b को भ्यालु आयो कति 1 b आयो भने चाहिँ यहाँबाट a निकाल्छ a र b आयो भने यहाँ लगेर राखिदिन्छ कुरा त्यही हो त्यो यहाँ राखे पनि भयो मैले यसैमा निकाल्दै यो धन आउनु भयो x स्क्वायर प्लस 4y स्क्वायर इक्वल्स टु 4 आउने भयो हाम्रो इक्वेसन ठीक छ बुझ्नुभयो बुझ्यो ल यदि तपाईले यसमा a इज ग्रेटर देन b नमानेर b इज ग्रेटर देन a मान्नु हुन्थ्यो भने फरक चाहिँ कहाँ पर्थ्यो हेरौँ त यदि b इज ग्रेटर देन a मानेको भए मेजर एक्सिस को लेन्थ भनेको 2b हुन्थ्यो माइनर एक्सिस को लेन्थ भनेको 2a हुन्थ्यो भने पछाडी यहाँ आउँथ्यो b इक्वल्स टु 2a आउँथ्यो के b इक्वल्स टु 2 आउने भयो तपाईले b को भ्यालु 2 हाल्दिन्थे यो a स्क्वायर हुन्थ्यो यो भनेको 4a स्क्वायर हुन्थ्यो हैन यो भनेको 4x स्क्वायर हुन्थ्यो यो भनेको y हुन्थ्यो यो भनेको a हुन्थ्यो त्यसो भए यहाँबाट आउने भयो तपाईको यो भनेको 4a स्क्वायर हुन्थ्यो यो भनेको 4x स्क्वायर हुन्थ्यो यो लास्टमा 0 हुन्थ्यो यो भनेको 1 हुन्थ्यो यहाँ भनेको 4a स्क्वायर हुन्थ्यो हैन त्यसो भए a स्क्वायर को भ्यालु तपाईको 1/4 आउने थियो a स्क्वायर को भ्यालु 1/4 आउने भयो अथवा 4a स्क्वायर को भ्यालु 1 आउने भयो त्यही भन्दा भयो इक्वेसन कति हुन्छ त्यति बेलाको लागि फेरि लगेर यही राख्नुहुन्छ 4x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 4 इन्टु a स्क्वायर को भ्यालु 1/4 राख्नुस् 1 आउँछ त त्यति बेला तपाईको इक्वेसन यो हुने थियो ठीक छ जुनसुकै गर्दा हुन्छ त्यसमा टेन्सन भएन तपाईले कसलाई ठुलो मान्नु भएको छ त्यसमा डिपेन्ड गर्छ बुझ्नुभयो ठीक छ ल ओके त्यसो भए अर्को इक्वेसन निकाल्ने वाला क्वेसन हेरौँ फोकस इलिप्सहरु त सजिलो थियो त्यो गर्न सक्नुहुन्छ त्यसमा त समस्या छैन इक्वेसन वालामा हल्का अझै बुझौँ इक्वेसन ल फाइन्ड द इक्वेसन अफ द इलिप्स व्हिच डिस्टेन्स बिट्विन टु फोकी इज 8 है डिस्टेन्स दिएको छ डिस्टेन्स बिट्विन टु फोकी ठीक छ दुईटा फोकी बीचको डिस्टेन्स भनेको 8 रहेछ एन्ड द सेमी ल्याटस रिटर्न भनेको 6 हो सेमी ल्याटस रिटर्न भनेको कति रहेछ 6 रहेछ अब फेरि पनि भन्नुस् यो इलिप्स कस्तो खाले हो एज ग्रेटर देन बी हो कि बी इज ग्रेटर देन ए हो केही पनि तपाईलाई क्लु दिएको छ अब यो यस्तो खाले इलिप्स होस् यसमा पनि दुईटा फोकस हुन्छ फोकस बीचको डिस्टेन्स हुन्छ ठीक छ अथवा यस्तो खाले भयो भने यसमा पनि दुईटा फोकस हुन्छ फोकस बीचको डिस्टेन्स हुन्छ यसबाट त यो थाहा हुँदैन कि यो एज ग्रेटर देन बी हो कि बी इज ग्रेटर देन सेमी ल्याटस रिटर्न भनेको के हो ल्याटस रिटर्न भनेको यदि ए इज ग्रेटर देन बी छ भने 2b² a हुन्थ्यो त सेमी भनेको हाफ गर्दिने आधी दिएको मतलब b² a दिएको हैन अथवा b इज ग्रेटर देन a भएको भए a² b दिएको त्यति भनेको त यसबाट पनि यो थाहा भएन कि हामीले चाहिँ कुन भनेको यो खासमा a इज ग्रेटर देन b हो कि b इज ग्रेटर देन a हो त हामीले जुन डाटा दिएको छ यसबाट यो कुरा क्लियर भएन a इज ग्रेटर देन b हो कि b इज ग्रेटर देन a हो त्यस्तो बेला के गर्ने आफैले एजुम गर्ने जनरली मान्छेले के एजुम गर्छ जनरली बुकमा आन्सर के दिएको हुन्छ a इज ग्रेटर देन b को दिएको हुन्छ त लेट गरौँ a इज ग्रेटर देन b तर तपाईले b इज ग्रेटर देन a मान्दाखेरि रङ हुन्छ हुँदैन त्यो पनि ठीक छ ओके त्यसो भए डाटा इनफ नभएको कारणले गर्दाखेरि हामी आफैले एजुम गर्यौं a इज ग्रेटर देन b अब के गर्नु पर्यो गिभन कुराहरुलाई फर्मुलामा राख्दिनु पर्यो डिस्टेन्स बिट्विन फोकी a इज ग्रेटर देन b को फिगर कस्तो हुन्छ यस्तो हुन्छ फोकस भनेको कहाँ हुन्छ f1 f2 कति हुन्छ डिस्टेन्स a यो पनि कति हुन्छ -a तर डिस्टेन्स भन्दाखेरि प्लस नै भनौं डिस्टेन्स बिट्विन दुईटा फोकी बीचको कति हुने भयो 2a त्यसो भए 2a भनेको कति दिएको छ 8 दिएको छ यहाँबाट के आउँछ a भनेको 4 रहेछ यो बुझ्नुभयो यो बुझ्नुभयो सर देखिएन बुझ्यो यो देखिएको छ नि यो डिस्टेन्स a यताको डिस्टेन्स भन्दाखेरि त प्लस नै लिनु पर्यो दुईटा बीचको डिस्टेन्स कति हुने भयो डिस्टेन्स भनेको 2a हुन्छ
त्यसो भए त्यहाँबाट के आउने भयो 2 यतातिर डिभाइड गरिदिनुस् a को भ्यालु 4 आउने भयो एउटा इक्वेसन यो भन्ने भयो ठीक छ अर्को हामीले के दिएको छ सेमी ल्याटोसिक टर्म हामी के मानेका छौं a इज ग्रेटर देन b त्यसो भए ल्याटोसिक टर्मको फर्मुला के हुन्थ्यो 2 टाइम्स सानोको स्क्वायर b स्क्वायर बाइ a हुन्थ्यो सेमी भनेको के हो 2 ले डिभाइड गर्ने त्यसको भ्यालु कति दिएको छ 6 दिएको छ 2 काटिन्छ b स्क्वायर बाइ a को भ्यालु कति दियो 6 दियो भनेपछि b स्क्वायर को भ्यालु कति दियो अथवा a को भ्यालु कति दियो त्यहाँबाट निकाल्दा पनि भयो मैले b को निकाले b स्क्वायर को भ्यालु कति आउने भयो 6 आउने भयो यो ठीक छ ठीक छ गिभन कुराबाट यो इक्वेसन बनाइदिएको अब यसलाई सोल्भ गरेर a र b पत्ता लाग्यो भने त इक्वेसन त आयो नि त है a र b पत्ता लाग्यो भने इक्वेसन आउने भयो त्यसो भए हामीलाई a बाट यहाँबाट जान्छु म a छ e भनेको कति हुन्छ √1 माइनस b स्क्वायर बाइ a स्क्वायर किन सानो चाहिँ हाम्रो b छ त्यही भएर b स्क्वायर बाइ a स्क्वायर इक्वल्स टु कति छ 4 छ ओके a राखे 1 माइनस b स्क्वायर को भ्यालु कति छ 6a छ तलतिर कति छ a स्क्वायर छ इक्वल्स टु कति छ 4 छ a काटे अब स्क्वायर गर्दिम न त दुवैतिर रुट हटाउनको लागि यो कति हुन्छ a स्क्वायर हुन्छ यो कति हुन्छ 1 माइनस 6 बाइ s हुन्छ इक्वल्स टु कति हुन्छ 4 को स्क्वायर कति हुन्छ 16 हुन्छ त्यसो भए a स्क्वायर ले मल्टिप्लाई गर्नुस् a स्क्वायर हुन्छ a एउटा काटिन्छ 6a आउँछ र यो भनेको तपाईको 16 हो यतातिर आउँदाखेरि कति हुने भयो -16 हुन्छ यहाँसम्म बुझिएको छ यो ठीक छ ओके त्यसो भए गिभन कुराहरु त अब चाहिएन यिनीहरुलाई हटाए मैले अब योहरु चाहिएन हामीलाई चाहियो भनेको a र b हो त यहाँबाट a आउँछ र यहाँबाट b आउँछ त्यति त हो नि अब यो इक्वेसनलाई सोल्भ गर्नुस् त a स्क्वायर माइनस 6a माइनस 16 इक्वल्स टु 0 छ कसरी सोल्भ गर्ने होला फर्स्ट इन्टु लास्ट गरिदिनुस् 2 8 जा 16 हुन्छ फ्याक्टराइजेसन गरेर त -8a अथवा क्याल्कुलेटरमा क्वाड्रेटिक इक्वेसन क्युबिक इक्वेसनहरु सोल्भ गरिदिन्छ है क्याल्कुलेटर डाइरेक्ट गरे पनि हुन्छ कति आउने भयो a - 8 आउने भयो प्लस 2 कमन लिनुस् a - 8 आउँछ इक्वल्स टु 0 हुन्छ र a - 8 कमन आउँछ a + 2 आउँछ इक्वल्स टु 0 हुन्छ त्यहाँबाट a को भ्यालु 8 आउँछ -2 आउँछ हामी के भनेको थियौं a र b दुईटै के हुन्छ जहिले पनि ठुलो हुन्छ 0 भन्दा पोजिटिभ लिने हो भने पछाडी -2 इज नट पोसिबल त a को भ्यालु 8 मात्रै आउने भयो ठीक छ a को भ्यालु 8 आयो भने पछाडी यहाँ राख्नुस् के आउँछ b स्क्वायर को भ्यालु आउँछ कति आउँछ 6 * 8 भने पछाडी कति आउने भयो 48 आउने भयो यो पनि बुझ्या होला इक्वेसन कति हुन्छ त्यसो भए यहाँ त नलेखौं के अरे यता लेखौं इक्वेसन कति हुन्छ x² / a² + y² / b² इक्वल्स टु 1 हुन्छ हैन त्यसो भए x² / a भनेको कति छ मेरो 8 छ 8 को स्क्वायर गर्नु 64 y² / b² b को स्क्वायर कति छ 48 इक्वल्स टु 1 गर्नुस् यसको एलसीएम लिनुस् र जति आउँछ त्यति आन्सर हुने हो यो बुझ्नुहुन्छ त्यो सेकेन्ड पार्ट फेरि भन्नु त यतातिर कहाँबाट ए इक्वल टु 8 निकाल्नु भयो नि त्यसपछि ओके a को भ्यालु 8 आयो यहाँसम्म बुझ्नु भयो हजुर a को भ्यालु 8 आयो त्यसो भए हामीसँग एउटा इक्वेसन अलरेडी नै थियो के थियो b² = 6 थियो किनभने इक्वेसन निकाल्नको लागि a र b दुटै चाहिन्छ त्यसो भए a आयो b निकाल्नु पर्यो यो इक्वेसन छ हामीसँग b² भनेको 6 हो त्यसो भए a को भ्यालु हाले कति छ 8 6 8 कति हुन्छ 48 त्यसो भए b को भ्यालु आयो 48 b² को भ्यालु आयो 48 त्यसो भए इक्वेसन निकाल्नको लागि a² भनेको 64 b² भनेको 48 इक्वल्स टु 1 यसलाई एलसीएम लिएर गर्दा पनि हुन्छ बुझ्नुभयो बुझ्नु भयो कि नै बुझियो ल त्यसो भए अर्को के छ कुनै कुनैमा भन्दै छ सो दैट इट रिप्रेजेन्ट द इक्वेसन अफ इलिप्स अब तपाईले त्यो सुरुमा इलिप्स जस्तो देखिदैन नि त यसरी लेखेको हुन्छ x² 5y² त्यसलाई इलिप्स बनाउनको लागि तपाईले x - s को होल स्क्वायर बाइ a स्क्वायर प्लस y - k को होल स्क्वायर बाइ b स्क्वायर इक्वल्स टु 1 जस्तो बनाउनु होला अनि भन्नु होला हो यो इलिप्स छ र त्यसपछि भन्दै छ कि इसेन्ट्रिसिटी निकाल्नुस् सेन्टर निकाल्नुस् फोकी निकाल्नुस् गर्न सक्नुहुन्छ हैन हामीले त्यस्तो बुझाउन गरिसकेका छौं अलरेडी नै त मैले चाहिँ त्यो गर्न चाहेन बुझ्नु भयो नि भनेको कुरो बोलु बुक छैन इन्डिया देबे ल नै चाहिए त्यसो भए अर्को भनेको के छ क्वेशन भन्दाखेरि नि बोले आ जाऊ न यहाँ जा है तपाईहरुले म्युट गर्नुस् यहाँ कहाँ बैठा रे खेले जबे दुनु आदमी
सर चाइनिज भाषा बोलिरहेछ ल अर्को हेरौँ त के भन्दैछ फाइन्ड द इक्वेसन अफ द इलिप्स इन द स्ट्यान्डर्ड फर्म विथ फोकस दिएको छ हामीलाई फोकस दियो 0,-5 र अर्को भनेको इसेन्ट्रिसिटी दिइरहेछ 1/3 ल ट्राई गर्नुहोस् त 4 मार्क्समा सोधेको क्वेसन हो छिटो र एउटा अर्को क्वेसन पनि छ ए ठ्याक्कै सेम क्वेसन छ दुईचोटि सोधेको रहेछ र यसैसँग हाम्रो क्वेसन सकिन्छ इलिप्सको यो लास्ट क्वेसन हो ल ट्राई गर अरू भनेको सबै गरिसकेको टाइपकै क्वेसन छ लेन्थ अफ ल्याट्रिक सिस्टम पनि सोधिरहेछ है तपाईहरुले त्यहाँबाट पनि ट्राई गर्नु होला लेन्थ अफ ल्याट्रिक सिस्टम त हामीले थाहा छ 2a² a हुन्छ जब a > b हुन्छ अथवा b > भने 2a² b हुन्छ ल अहिलेको क्वेसनमा फोकस दियो 0,-5 अब भन्नुस् 0 कुनमा छ x कोअर्डिनेटमा कि y कोअर्डिनेटमा x कोअर्डिनेटमा छ त्यसैले हामी कस्तो खाले हो थाहा पाउन सक्छौं x कोअर्डिनेटमा 0 हुनु भनेको फोकस यतातिर होला 0,b हुन्छ यतातिर हुन्छ 0,-b हुन्छ हो तैले माइनस वाला छ भने माइनस वाला फर्ममा लेखे 0,-b स्ट्यान्डर्ड फर्मकै इक्वेसन निकाल्ने हो त्यही भएर एसके वाला नलेख्नु होला हामी चाहिँ त्यो गर्दैनौं है इलिप्स भनेको स्ट्यान्डर्ड फर्मकै हाइपरबोला भनेको स्ट्यान्डर्ड फर्मकै हामीले सोध्छ र क्वेसनमा पनि भनेकै हुन्छ नभने पनि हामी स्ट्यान्डर्ड फर्मकै गर्ने छौं ओके त्यसैले कम्पेयर गर्दाखेरि b को भ्यालु कति हुन्छ BE ए हो त b हुन्छ BE हुन्छ नि त एकदम ल ठीक छ भर्टेक्स भएको भए सिधै b हुन्थ्यो ल त्यसो भए b भनेको कति आउने हो हाम्रो 5 आउने भयो हैन र e त हामीले दिएको छ त्यसो हाल्दिम यहाँ b * e भनेको 1/3 हाले त्यसो भए 5 आउने भयो b को भ्यालु कति हुने भयो 15 हुने भयो के त बुझ्नु भयो 15 हुने भयो हैन यो बुझ्यो तर इक्वेसन निकाल्नको लागि त a पनि चाहियो b पनि चाहियो हो कि नै a पनि चाहियो b पनि चाहियो त्यसो भए e बाट जान्नु अब e को फर्मुला के हुन्छ अब भन्नुस् a > b हो कि b > a यो x कोअर्डिनेट 0 भने पछाडी के हुने भयो b > a हुने भयो हैन b > a भने पछाडी कुन फर्मुला लाउने सानोको स्क्वायर बाइ ठुलोको स्क्वायर सानो त a छ a स्क्वायर बाइ b स्क्वायर e को भ्यालु हाल्नुस् 1/3 = 1 - a थाहा छैन b भनेको 15 छ 15 को स्क्वायर गर्नुस् होल स्क्वायर गर्दिनुस् रुट हट छ सोल्भ गर्न त भ्यालु आउँछ भन्नै पर्दैन 225 अब यसलाई यता ल्याइदिनुस् a स्क्वायर बाइ 225 = 1 - 1/9 भनेको 8/9 अब तपाईहरुले गर्न सक्नुहुन्छ a स्क्वायर भनेको 8 * 225/9 कति हुन्छ गर्नुस् a स्क्वायर आउने हो b थाहा छँदै छ इक्वेसन निकाल्न सक्नुहुन्छ कसरी निकाल्ने x स्क्वायर बाइ a स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर = 1 बाट यसमा कसैलाई समस्या छ भने सोध्नुस् यसमा कसैलाई समस्या छ सर के रे छैन भनेको के भनेको सर मात्रै सुने मैले भनेको ल त्यसो भए हाइपरबोलामा जानु भयो हाइपरबोलामा जानुभन्दा अगाडि 10 मिनेटको ब्रेक गरौँ थाकिसक्नु भयो होला हैन अहिले 3:58 हुँदैछ त भन्ने पछाडी 4 बजेर 8 मिनेटबाट फेरि हामी हाइपरबोला गर्ने छौं म रेकर्डिङलाई अहिले पज गरे है